व्यक्तिहरू प्रति अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी वन्दना गर्ने सुचरित्र आदतहरूले सम्पूर्ण भएका बुढा पचाइनो आफूभन्दा उमेर ठुला माता पिता बाजे बजे गुरु आचार्यहरूको पनि साना ठुला उया उच्च कर्महरूलाई पनि निचम सदा सर्वदा सहयोग गर्ने सुचरित्र आदतहरूले पनि सम्पूर्ण भएका तेतुमाकम आज यहाँ उपस्थित सज्जन वर्ग धर्ममित्रहरूको जीवनमा आयु छ दीर्घायु रहने वर्णो छ रूपरङ सुन्दरताले सम्पूर्ण हुने सुखम छ कायिक सुख मानसिक सुखहरूले पनि सम्पूर्ण हुने बलम छ कायिक बल सहित मार्ग ज्ञान फल ज्ञानलाई साक्षात्कार गर्ने ज्ञान बलहरू पनि सम्पूर्ण हुने इति यसरी यी चतारो धममा चार प्रकारका सुचरित्र धर्महरू उडन्तु सदा सर्वदा बढ्दै जाओ मार्ग मुताबिक धर्म आचरण गर्दा छौ बान्ते अहम बान्ते ती सरलेन सह पञ्चशीलं धम्मं याचामि अनौखां गत्वा शीलं देथा मे बान्ते द्वितीयमपि अहं बान्ते ती सरलेन सह पञ्चशीलं धम्मं याचामि अनौखां गत्वा शीलं देथा मे बान्ते दसा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो दसा गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि शरणागमनं परिपूर्णम् आमा भन्ते पाणातिपात विरामणि सिक्खापदं समादियामि पाणातिपात विरामणि सिक्खापदं समादियामि अरूको समादियामि पराई पुरुष पराई स्त्री माथि विचार नगर्ने शिक्षापदलाई पालन गर्दछौं सावाद विरामणि नबोल्ने झुटो वचन नबोल्ने मादक पदार्थ साधु भन्तेजी हजुर वहाँ तथागत सम्मा सम्बुद्ध भगवानले देखाइदिनु भएको सही सत्य धम्मलाई शिष्यहरूमाथि दया करुणा राखी प्रदान गरिदिनका निम्ति शिष्यद्वारा दुई हात जोडी सनम्र बिन्ती गर्दैछु भन्तेजी हजुर साधु साधु साधु। आज भन्तेजीले उपस्थित हुनुभएको यहाँ सज्जनवर्ग धर्ममित्रहरूलाई पनि गुणको भार तिर्ने मौका पाइएको छ नि तपाईँहरूले पनि अतुल्यनीय तथागत रहम समा सम्बुद्ध भगवानका सद्धर्म देशनाहरू सुन्ने मौका पाउनुभएको छ नि र यसरी आज यहाँ तपाईँहरूलाई मैले के देशना गरिदिन्छु भन्नुहुन्छ शीर्षक चाहिँ सजिलो ठाने अप्ठ्यारोमा परिन्छ के अरे सजिलो ठाने अप्ठ्यारोमा परिन्छ सजिलो ठाने अप्ठ्यारोमा परिन्छ र सजिलो ठाने अप्ठ्यारोमा परिन्छ भन्नाले के कुन चाहिँ सजिलो कुन चाहिँ अप्ठ्यारो भन्ने देशनामा बुझ्दै गइन्छ है ल सजिलो ठाने अप्ठ्यारोमा परिन्छ लोकमा रे सजिला भएका काम जति गर्नलाई पनि सजिलो हुन्छ है र हो त्यसको पछि यसको फल भनिन्छ नि फल चाहिँ कस्तो हुन्छ भन्दाखेरि अप्ठ्यारोमा गएर परिन्छ अरे हामी चाहिँ र यसरी अब देशना सुन्नु भनेको पनि के भन्नुहुन्छ भने सत्पुरुषहरूको कामहरू हो अरे देशना सुन्न कसको काम हो
सत्पुरुषहरूको काम हो। तुरगाउँ अल्लौ भन्छ नि, यो तुरगाउँ रे अल्लौ अरे टयान्ना छे सुरा र यो देशना सुन्नाले के दिन्छ भन्नुहुन्छ भने मान्छेलाई टयान्ना छे आफै बाफीले भन्दाखेरि टयान नम्यू पिरे अरे कि दुई प्रकारको आनी सम्स भन्छ नि, बर्माले आनी दिन दिन्छ। मतलब के भन्दाखेरि नम्बर एउटो चाहिँ शान्त सुख शान्ति मिल्छ अरे, र मान्छेले अहिले खोजेकै सुख शान्ति होइन त। जति धन सम्पत्ति कमाएर आफूले राखे तापनि तलमाथि एउटा केही समस्याहरू परिआयो भने एउटा छेउदेखिबाट सद्धर्महरू भनेर धर्मको कुराहरू गरिदिने भने मन शान्त भएर जान्छ कि जान्छ। धर्म देशना भनेको नम्बर 1 के अरे प्राणीहरूलाई सुख शान्ति दिन्छ अरे। नम्बर 2 चाहिँ के गर्न सक्छ भन्दाखेरि संसार दुःख चक्रबाट मुक्त बनाउँछ अरे सद्धर्मले। नम्बर 2 के हुन्छ अरे संसार दुःख चक्रबाट मुक्त बनाउँछ है। र हो त्यही भएर आफूले देशना सुन्दा चाहिँ राम्रो मनसिक गरेर पनि सुन्न पर्छ ल। र आज भन्तेजीले देशना गर्नुभन्दा सर्वप्रथम देशनाको मालिक हुनुभएको तथागत हंसमा सम्बुद्ध भगवानलाई सबैले दुई हात जोडेर वन्दना गरौँ है। करुणा शीतल हृदयं पञ्जपजुत विहत मुहदमं सनरामर लोक गरुं वन्दे सुगतं गति विमुक्तं। करुणा शीतल हृदयं महाकरुणा धातु संलो शीतल हृदय पनि हुनु भएको पञ्जपजुत विहत मुहदमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाइसक्नु भएको सनरामर लोक गरौँ देव ब्रह्म मनुष्य सर्व प्राणीहरूको गौरव राख्ने वन्दना गर्ने ज्ञान गुणहरूले पनि सम्पूर्ण हुनु भएको गति विमुक्तं देव मनुष्य निरयर प्रेत त्रिछन्दै पञ्च गतिहरूबाट पनि शेष गरी मुक्त पनि हुनु भएको सुगतम सर्व प्राणीहरूका हिताय सुखायका लागि बिल्कुल ठिक वचनलाई मात्र कथन प्रयोग पनि गर्नु भएको बुद्धम चारर्य सत्य मार्ग ज्ञानलाई यथार्थ रूपी सर्वयुक्त ज्ञानले बोध गर्ने वहाँ तथागत रहमसमा सम्बुद्ध भगवानलाई अहम अस्यम धर्मकृतिक धर्म स्रोत सज्जन वर्ग धर्म मित्र हामी शिक्षकहरू सबैले वन्दे वन्दाम अभिमान रहित श्रद्धा पूर्वक सनम्र दुई हात जोडी वन्दना गर्दछौ भगवान। साधु साधु साधु। र यो देशनालाई पनि हाम्रो तेसाश्वीजी सिया र उत्तम सार भन्तेले पनि उपदेश गर्नुभएको थियो र त्यही अलिकति सुनेर पढेर अलिअलि यहाँ थपथाप बनाएर भन्तेजीको ज्ञानले भेटे जति उपदेश गर्ने गइरहेको छु र कुनै कुनै शब्दहरू गल्ती पनि हुनसक्छ आफूले मिलाएर लिने भन्दाखेरि यो देशना कहाँ सुरु गर्ने हो भन्नुहुन्छ भन्दाखेरि सजिलो ठाने अप्ठ्यारोमा परिन्छ अरे। र हो यो कसरी चाहिँ सजिलो ठाने भने कसरी अप्ठ्यारोमा परिन्छ भन्नुहुन्छ भने यो देशनालाई भगवान बुद्धले धर्मपद पालीमा देवदत्तलाई गरेको उपदेश देवदत्तको कार्यलाई कारण राखी गरेको उपदेशको एउटा सानो गाथाबाट हामीले सुरु गरौँ है ल। र यो गाथा चाहिँ कसरी भएको भन्दा देवदत्तले जस्तो कि ताङ्गा गाई खोएर भन्छ नि त हाम्रो म्यामा भाषाले सङ्घको हाम्रो गर्नलाई छुट्टाउने कि सङ्घ ताङ्गा गाई खोएर भनेको चाहिँ फेरि कस्तो भन्नुहुन्छ भने यो अब एउटै सीमामा भगवान बुद्धका चेलाहरू हुन् नि होइन त सबै हो। यो भगवान बुद्धका चेलाहरू सबै भएका शील समाधिले सम्पूर्ण भएका नि र 227 विनयमा बसेर आचरण राम्रो गरेर शील समाधिले बसेका यसरी सीमामा मतलब राख्यौँ 15-20 वर्गी भन्तेहरू छन् नि हो। यिनी 15-20 वर्गी भन्तेलाई आदि आदि छुट्टाएर लिएर गएका यिनीहरूले गरेको चाहिँ गल्ती हो आओ मैले गरेको सही हो भन्दै देवदत्तले चाहिँ आफ्नो वादी खडा गरेको हो नि त हो। त्यसलाई चाहिँ ताङ्गा तेङ्गाई खोरे भन्छ।
यहाँ 5 प्रकारका व्यक्तिलाई बिच्छु लगाइदिन हुँदैन नि त फेरि। हजुर। 5 प्रकारका व्यक्ति चाहिँ कुनै हालतले पनि बिच्छु लाउन सक्दैन। नम्बर 1 चाहिँ के भन्नुहुन्छ नि पितुघातक, मातुघातक, पितुघातक, त्यहाँदेखि अरहन्त घातक, त्यहाँदेखि लोहितुपादक र सङ्घभिटक भन्छ। आमाको हत्या गरेको व्यक्ति, बाउको हत्या गरेको व्यक्ति, त्यहाँदेखिबाट नम्बर 3 मा चाहिँ अरहन्तलाई घातक गरेको व्यक्ति, अरहन्तलाई घातक गरेको व्यक्ति। नम्बर 4 मा चाहिँ भगवान बुद्धलाई हात खुट्टा औँधी इत्यादि मार्न कोसिस गरेर भगवान बुद्धको शरीरलाई चोटपटक पुर्याउने व्यक्ति। नम्बर 5 मा चाहिँ सङ्घको अब यो एउटा गायघना भनौँ न नि, साम्प्रदायिक भइरहेका मिलेका सङ्घहरूलाई 2 भाग बनाएर छुट्टाएर लिएर जाने व्यक्ति। यिनी 5 व्यक्तिलाई चाहिँ 5 प्रकारका व्यक्तिहरूलाई चाहिँ यो बुद्ध शासनमा चिवर लगाइदिने अलाउड भनौँ न नि, अधिकार छैन, लगाइदिन हुँदैन। र यसरी अहिले कस्तो भएको छ भने ताङ्गा तेङ्गाई खोएर गरेको र गलतलाई गलत भनेको चाहिँ हो, यो तपाईँ हामीले छुट्याउन सक्नुपर्छ। र शील समाधि छैन, यो मार्ग गल्ती छ भनेपछि हामीले भन्न सकिन्छ। कसरी भन्न सकिन्छ भन्नुहुन्छ भने जस्तो कि भगवान बुद्धको शासन नि, भगवान बुद्ध साक्षी उहाँले 4 अर्य सत्ता मार्ग ज्ञान फल ज्ञानहरूलाई साक्षात्कार गरेर उहाँले खडा गर्नुभएको र उहाँले एउटा बुद्धवादी बनाउनु भएको होइन नि, जस्तो छ त्यस्तैलाई उहाँको यथार्थ रूपी सर्वयुक्त ज्ञानले देखेर नमर्ने जग्गा त यो हो है, र स्वर्ग जाने मार्ग त यो हो, ब्रह्मलोक जाने मार्ग त यो हो, मान्छेको गृहस्थीमा बस्यो भने कुन शिक्षा पत्रहरूले पालन गरेर कसरी बस्नुपर्छ यसरी सिकाएर जानुभएको। र उहाँले एउटा बुद्धवादी बनाइदिनु भएको त होइन पनि, भएकोलाई निकालेर देखाइदिनु भएको हो। यसरी भगवान बुद्धको परिनिर्माण हुने बित्तिकै कस्ता खाले भन्तीहरू निस्किन थाले भन्नुहुन्छ भने ठिकै छ, यो पनि नगर, त्यो पनि नगर, पैसा पनि नसमात, बेलुकाको खाना पनि नखा भनेर हामीलाई पुरा अब चिनचेट्टा गरेको भनौँ न नि, हामीलाई चिनचेट्टा गरेर राखेका थिए। मरेर गए, आनन्दै भयो। भगवान बुद्धको परिनिर्माण भएकै एकैछिनमा यसरी यिनी कुराहरू निस्किन थाले र निस्किन थाल्दाखेरि के गर्न थाले भन्नुहुन्छ नि त्यहाँका भन्देहरूले यो 2 गण छुट्टे त्यति बेलैदेखि। र एक गणले चाहिँ कस्तो गर्न थाले भने चाहिँ अहिले महायान भनिन्छ नि, महायानहरूको सँग एक गण भएर गए। अनि एक गण चाहिँ के हो भन्दाखेरि यो थेरवाद भनेको चाहिँ महाथेरहरूले यो थेर भनेको त्यति बेला 500 अरहन्त बिच्छु भन्तेहरू मात्र मिलेर यो सङ्घायन चढाउनु भएको हो नि त। र हो त्यति बेला अरहन्त मात्रै हुँदाखेरि आनन्द त श्रोतपति मात्रै हुनुभएको थियो, अरहन्त हुनुभएको थिएन। आनन्द महास्तगिरी चाहिँ अरहन्त हुनुभएको थिएन। र उहाँले बेलुकै हामीले अब सङ्घायन चढाउन पर्छ, म चाहिँ त्यहाँ जान पाउने भएन भने आचरण गर्दाखेरि बेलुका खाटमै आफ्नो शरीर नझार्दै म अरहन्त हुनुभयो र त्यति बेला त्यहाँ सङ्घायन चढाएका हुन् नि त। र सङ्घायन चढाएर जस्तो कि त्यति बेला के भने भन्नुहुन्छ भने भगवान बुद्धले चाहिँ परिनिर्वाण हुने बेलामा के भन्नुभएको थियो भन्दाखेरि तिमीहरू सँग मिलेर खुद्दका शिक्षा पत्रहरूलाई हटाउन सक्छौ, मिलेर हटाउने इच्छा छ भने। खुद्दक भनेको चाहिँ साना साना नि, अब कोही चाहिँ कसुर नै नभइकन पिन्याटा गरिदिनु भएको छ भगवान बुद्धले। मतलब अब तपाईँ हामीहरूले यहाँ एउटा तपाईँले यहाँ भिक्षाहरू हामीलाई दान गर्नुभयो नि हो, यहाँ दान गर्दाखेरि तपाईँहरूले यहाँ दान गरिदिनु भयो भने यो खाने बेलामा बातको बात 5 प्रकारको छ। यो चाहिँ बिजा भएको जिनिस, बिजा भएको जिनिस छ भने त्यसलाई चाहिँ हामीले यतिकै आफ्नो मर्मर्जीले खान हुँदैन। अर्पण त गर्नुभयो तर खान हुँदैन। के भन्नुपर्छ भन्दा कापियं करोही भन्नुपर्छ, तपाईँले कपियम भन्ते भन्नु पर्यो। कपियं करोही भनेको यसलाई हामीलाई अर्पण हुने गरी गरिदिया हो भनेको। किनभने अब अन्य तिथीय उता जातिहरूले, ब्राह्मणवादीहरूले, जिमवादीहरूले चाहिँ के भन्थे भन्नुहुन्छ नि त्यति बेला यो एउटा पानीमा पनि प्राण छ र यो बिजामा पनि प्राण छ, रुखमा पनि प्राण छ, हो त्यो लिन्थे नि त उनीहरूले। हो त्यो लिँदाखेरि भगवान बुद्धले त्यहाँ के भन्दाखेरि एउटा भिक्षुले गएर आफ्ना कटेर बिहारहरू बनाउँदाखेरि दाउरा आफै काट्थे, खम्बाहरू काटेर बनाउँथे। पहिला माटो पनि खन्थे र पछि चाहिँ माटो खन्दाखेरि मतलब अब मट्टीभित्र किरा फट्याङ्ग्राहरू हुन्छन्, मर्छन्। यस्तो अतुलनीय भगवान बुद्धको शासनभित्र घुसेर भगवानका चेलाहरू भएर किन अर्कालाई प्राण हत्या गरे भन्दै गिल्ली गर्दा भगवानले
यो बन बिखु पठुइम खनिय वा खनापिय पाचितियम अरे जुन चाहिँ भिक्षुले आफै यो माटोलाई खन्छ अरूलाई खन्न लगाउँछ लायो भने यो पाचित आपत्ति लागोस् भन्नुभयो र वैसै गरी त्यहाँबाट यो बिहार कुटी बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि दाउरा काट्न जाँदाखेरि एउटा रुखमा यो रुख देवता देवी भनौँ न देवीले उसको नानी बच्चासितै हुँदाखेरि क्षमा माग्दा पनि उसलाई भएन नहुँदाखेरि मलाई यही रुख चाहिन्छ यही रुखले मेरो घर भन्छ होइन मेरा केटकेटीहरू छन् यो रुख म बसेको रुख नगर भन्दा जबरजस्ती उसले काट्छन् काट्दाखेरि उहाँ उसको नानी बच्चालाई लाग्छ लाग्दाखेरि त्यहाँ उसलाई मनमा रिस त हुन्छ कि शराब दिन खोज्छ र उसले शराब पिने किनभने भगवान बुद्धका चेला हुन् भने शराबेर हुन्न भन्दै उहाँले भगवान बुद्धलाई गएर सोध्छिन् भगवान बुद्धलाई गएर भन्दाखेरि मलाई यस्तो यस्तो भयो यसरी बिच्छुहरूले कुटी कटेरो बनाउनको लागि बिहार बनाउनको लागि रुखाएर काटे र मेरो छोरालाई पनि यसरी लाग्यो मेरो छोराहरूलाई पनि यसरी लाग्यो र अब मेरो बस्ने जग्गा पनि छैन कसो गरी ठिक होला मैले त्यसरी शराब न ठिक्क परेको थियो शराब बिना भन्दा तिमीले ठिक गर्यौ शराबेको भए यति तिमीलाई अझै भोग्न पर्थ्यो यो शराबेको साटो बातको अरन्तहरू भयो भने त उति बेलै आफूलाई के भन्छ विपाक फेरिन्छ नि बोल्दै हुन्छ हो त्यति भन्दाखेरि धरि भगवान बुद्धले यो शिक्षा पद म पिन्या देबु है काट्न हुन्थ्यो हामीले बुटाहरू त्यति बेलासम्म यो आएर यतिसम्म गरिसके नि देव रुख रक्षा गर्ने देवीको बच्चालाई त नि लागिसक्यो पनि र पनि भगवान बुद्धले अझै पनि बुटा नकाट भन्नुभएको थिएन अनि हो यो कुरा बाहिर बाहिर फैलिँदै जाँदाखेरि ब्राह्मणहरू इत्यादि अन्य तिथीय जिमहरूका जै बाधाहरू भनौँ न यिनीहरूले चाहिँ पुरा केयट गर्न थाले गिर्याउन थाल्दाखेरि बल्ल त्यहाँ ग्याङ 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 हुन थाल्दाखेरि सबैले भगवान बुद्धलाई आएर भने त्यस्तो यस्तो हुँदैछ यिनीहरूले यसरी रुख गरेर काटे भन्दाखेरि भगवान बुद्धले बोलाउनुहुन्छ हो भन्दा हो नि तिमीहरूले गरेको काम अरे प्रशंसा गरिसकेका चिन्यो बिरालुले म चिन्यो र है प्रशंसा गरिसकेका व्यक्तिलाई प्रशंसा नहुनको लागि भएर गयो अरे र अझै प्रशंसा नगर्ने यो बुद्ध शासनलाई प्रशंसा नगर्ने व्यक्तिलाई चाहिँ के भयो केयजी आफियतद्वारा गिर्याउनको लागि गिल्ली गर्ने कर्म भयो त्यही भएर आजदेखि तिमीहरूले बुट घाम पादव्यताय पाचित्यम अरे जुन चाहिँ भिक्षुले आजदेखिबाट रुखहरू काट्छ त्यो भिक्षुलाई आपत्ति लागोस् हो यो भन्ने त रुखमा त सास छ त छैन नि काट्न सकिन्छ र भगवान बुद्धले चाहिँ यसरी अरूले गिल्ली गरेर किन हामीले भिक्षु किन लगाएको सुख शान्तिको मार्गमा हिँडेर अमृत परम शान्ति अमृत निर्वाणलाई साक्षात्कार गर्न भिक्षु लगाएको होइन त आफूले शान्त चाहिए जस्तो अरूलाई पनि हामीले त शान्त दिन पर्यो नि त होइन अनि हामीले गरेको कामलाई हेरेर अरूलाई मनमा दखल हुन्छ भने त्यो काम नगर भगवान बुद्धले चाहिँ हो त भन्नुभएको र अहिले पनि हाम्रो यो शासन त्यस्तै भएको छ नि भिक्षु भन्नेले पैसा पनि समात्छन् कसैले बेलुकाको खाना खाएका छन् पहिला मान्छेले के भन्छ नगर्नु यो गर्न हुँदैन भन्दा पनि टेर्दैनन् पैसा समातेर के भयो होइन भगवान बुद्धले चाहिँ तुम्या म चिन्यो तुम्या डौखा याउ म लौने अरूले मन पराउँदैन अरूलाई दखल पर्छ त्यो काम नगर तिनीहरूले हो त्यो भन्नु भगवान बुद्धले चाहिँ र अहिलेको चाहिँ कस्तो भन्नुहुन्छ र यसरी गल्ती त गरिहाल्यो नि गल्ती गर्यो भने हामीले के गर्न पर्छ भन्दाखेरि एकार्का भन्तेसित हामीले गल्ती स्वीकार गर्न पर्छ अहम भन्ते सब आपत्ति आवी गरौँ भन्दै भन्तेजीको अगाडि गएर भन्नुपर्छ भन्ते आज मैले गरेको आपत्ति मैले नराम्रो यस्तो गल्ती गरेँ हो यो गल्तीलाई मैले आज तपाईँहरूको अगाडि स्वीकार गर्दैछु भनिदिने भने भन्तेले राम्रो भयो साधु साधु भन्छ अनि हो यस्तै धेरै प्रकारका नाना प्रकारका आपत्तिहरू गर्नलाई पुगेँ मैले अन्जानमा र यो आपत्तिहरूलाई मैले स्वीकार गर्दैछु भन्थे अर्को पालिदेखि मैले यसरी गर्दिनँ भन्दै उहाँलाई हामीले क्षमा मागेपछि उहाँले तिमीले गरेका आपत्तिहरू तिमीलाई होस भयो याद भयो भन्दा याद भयो होस भयो मैले होस गर्दैछु भन्दाखेरि उसले अर्को पालि नहुन्जेलसम्म हो यो आपत्तिहरू नहुनको लागि तिमीले संयम गर भन्दाखेरि हस् भन्थे मैले राम्रैसरी साधु सुधु भन्थे सङ्गरी सामी भन्दै भन्नुपर्छ त्यहाँ हस् भन्थे मैले राम्रैसरी सुरक्षा गर्नेछु आपत्ति नहुन्जेल बस्नेछु भनेपछि हो त्यो आपत्ति गयो अनि ध्यान बस्ने आनन्द ध्यान प्राप्त हुन्छ र हातमा पैसो समातेको छ नि एउटा भन्थे हो त्यो पैसो जबसम्म त्यसले त्याग्दैन तबसम्म मरुन्जेली त्यसले त्यो देशना गरे पनि शुद्ध हुँदैन पनि ध्यान बसे पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त हुँदैन पनि हो त्यो
पैसा समातेर मार्गज्ञान फलज्ञान मिल्दैन भनेको होइन। त्यो समाति अनुसार त्याग्न सक्न पर्यो, त्यागेर अनि गरेर आफ्नो गल्ती स्वीकार गर्न पर्यो। अविकत हिस्सा फासु होती भन्नुभएको छ नि भगवान बुद्धले। सम्पजान अलिकति सानो झुटो वचन पनि नबोल्नु। के हुन्छ? सम्पजान मुसावाद होती। जानी जानी गर्यो भने के हो भने सम्पजानी जानी मुसावाद गल्ती गरे जस्तो हुन्छ। सम्पजान मुसावाद खोपन यसमन्त अन्तरायीको धम बुद्ध भगवता अरे। अलिकति जानी जानी गरेको सानो एउटा कसुरले पनि हामीलाई मार्ग ज्ञान फल ज्ञान त परै छोड्दिनु सान्टेया भन्छ नि, झान प्राप्त गर्नलाई पनि सकिँदैन हो। त्यति भन्नुभएको छ। त्यहाँबाट के भन्नुभएको छ भन्दा सम्पजान मुसावाद सहति सम्पजान मुसा अन्तरैको बुद्ध भगवता तस्मा सरामानेन आपन्नेन विशुद्ध पक्षेन सन्तिम आपत्तिम आविका तब्बा आविकता हिस्सा फासु होती अरे। आफूले गरेको जानी जानी होस् अन्जानमा होस् गरेका कसुरहरूलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ भने चाहिँ आनन्दित मिल्छ, ध्यान प्राप्त पनि हुन सक्छ भन्दै भगवान बुद्धले यसरी भन्नुभएको छ है। हो यो कुराहरू तपाईँहरूले बुझ्नको लागि नि बुझ्यो भने राम्रो नराम्रो छुट्याउन सकिन्छ। गल्ती भनेको चिजलाई अरे माफ दिन सकिन्छ, तर गल्ती गर्ने व्यक्तिले मेरो गल्ती भयो भनेर स्वीकार गर्ने उसमा क्षमता हुन सक्नुपर्छ। गल्ती त गरेछ माफ माग्न सकेन भने कसले माफ दिन्छ? कसैले नयाँको कुरा पहिले तपाईँहरूलाई अलिकति भनिदिएको भन्नुहुन्छ भने तपाईँ हामीले अघि मैले भनेको जस्तो नि एउटा कुरा गर्नु छ भनेपछि छानबिछान नगरी गरौँ भने के भनिन्छ? हामीले मानेको हामीले गरेको चिजहरू शुद्ध भएर जान्छ, उत्तम हुन्छ त हुँदैन। त्यही भएर छानबिछान गर्न सक्ने एउटा ज्ञान पनि चाहिन्छ। छानबिछान गर्ने ज्ञान छैन भने त हामीले मानिएको हाम्रो मान्यता जुनै जेसुकै मान्नुहोस् उत्तम हुन सक्दैन। र हो यसरी भगवान बुद्ध परिनिर्वाण भइसकेर 500 अरहन्त भिक्षु भन्तेहरूले बनाएको हुनाले थेरवाद भनेको 227। त्यति बेला उनीहरूले चाहिँ के भन्यो भन्दा भगवान बुद्धले गरेका अघिका नि कसुर नभएका सानसानालाई हटाएर उनीहरूले के भन्यो भने भगवान बुद्धले उपदेश गरेका यी 227 शिक्षापथलाई होस् या अभिधर्म पिटकलाई होस् सूत्र पिटकलाई होस् हामीले यहाँदेखिबाट निकालेर अलिकति पनि नहटाउने नयाँ पनि ल्याएर नथप्ने, जस्तो छ हामीले त्यस्तै आचरण गर्ने भनेर हो त्यसरी सङ्गायन चढाएर राखेर आए। र हो यस्तै गर्दा गर्दै दोस्रो सङ्गायनमा नि यसरी नै चढाए। तेस्रोमा पनि अशोक राजाको समय आइपुग्दाखेरि हराउन लुप्त भइसकेको थियो शासन। लुप्त हुँदाखेरि त्यति बेला अशोक राजाको समयमा अशोक राजाले कसरी शासन बुझे होइन, यो कुराहरू त अब यो देशना त अलग्गै गरेको ठिक छ, अलिकति संक्षिप्तमा भनिदिन्छु। र बुद्ध शासनमा तपाईँ हामीहरूले भन्तेहरूलाई यो नभन् त्यो नभन् अकुशल हुन्छ भन्नुहुन्छ कि भन्नुहुन्छ? अकुशल हुन्छ। नहुँदो भनौँ भने अकुशल हुन्छ नि, हुँदो भनौँ भने अकुशल हुन्छ त हुँदैन नि। अब हाम्रो बुद्ध शासनमा बेलुकाको भोजन लिन हुन्छ? एउटा भन्तेजीहरूले यसरी बेलुकाको भोजनहरू लिएको देख्नुभयो भने तपाईँहरूले भन्यो भने तपाईँहरूलाई अकुशल हुन्छ? हुँदैन। गाली गरेर त नभन्ने नि होइन। बुद्ध शासनमा त यसरी विकल भोजन त लिन हुँदैन होइन र भन्न सकिन्न त? सकिन्छ। हो त्यो भनेको कि भन्ने तरिका छ होइन त। अन्याय यत्तिकै बिना काममा गर अब उनीहरूलाई हेला गर्ने त होइन, भन्ने त होइन नि। गुण भनेको गुणको जग्गा गुण राख्न पर्छ। चिजु सिरे होइन यार चिजु चिजु निया ठाया रे अप्यगु अप्य निया ठापिमा प्योटा सुटा यारे। र हो त्यति बेला अशोक राजाले शासन कसरी सफाइ गर्नुभएको भन्दाखेरि सबै मोगली पुत्रलाई लिएर आएर अरहन्त मोगली पुत्रलाई लिएर आएर त्यहाँ राखेर सबै धेरै अन्य अतिथिहरू घुसेर आए नि। अनि त्यहाँदेखि मोगली पुत्रले सिकाइ सबै अराइ सिकाइ गर्छन् र राख्छन्, बिच्छु बोलाउँछ। बुद्ध भगवानले के उपदेश गर्नुहुन्छ लो भन त भन्दाखेरि कसैले सशक्त दिठीको उपदेश गर्नुहुन्छ। सशक्त भनेको आत्मावादी। आत्मावादी यहाँभित्र एउटा आत्मा भन्ने छ, हो त्यही शरीर राख्छ भन्ने देशना गर्नुहुन्छ। निस्कित हुन्छ कपडा फेरेर राजधानीभित्र काम गर। अनि अर्को आउँछ, अर्को आउँदा के उपदेश गर्नुहुन्छ भगवान? उच्छेदवादी। उच्छेद भनेको यो जुनी भ्याइयो भने भ्याइयो, मुसलमान जस्तो अहिलेको त्यति बेलैदेखि त यिनीवादीहरू भ्याइयो भने भ्याइयो, अर्को जुनी छैन। हो त्यो भन्दाखेरि त पनि जहाँ कपडा फेर मान्छे निस्कि कोसिस काम गर्न थाल्छ। र अर्को आउँदाखेरि अर्कोले के भन्छ? कुशल अकुशल कर्म छैन, गर्नै पर्दैन।
बसो चिवर लायो गर्न मन लाग्यो गरौँ गर्न मन लाग्यो आफै निर्माण पुगिन्छ तँ पनि निस्कि यता आएर बस अनि आखिरी व्यक्तिहरू चाहिँ के भने भन्दा बुद्ध शासनको बुद्ध भगवान्ले के धर्म उपदेश गर्नुहुन्छ के वादी हुनुहुन्छ भन्दा विभज्जवादी अरे के वादी अरे विभज्जवादी है विभज्जवादी है हो यो के हो भन्नुहुन्छ नि विभज्ज भनेको चाहिँ विभाजन गर्ने वादी विभाजन गर्ने विभाजन भनेको छानबिछान गर्ने वादी वेबाङ खोइछा सै फ्याबिर चियामे वाडा खेटा तादना हो के अरे हाम्रो चाहिँ हो राम्रो कुन हो मैले यो कर्म गर्दाखेरि मलाई कुशल हुन्छ कि अकुशल हुन्छ अन्त्यजी यो भनेको के हो हर चिज सोध्न सक्नुहुन्छ तपाईहरुले बुद्ध शासन भनेको चाहिँ के हो भन्नुहुन्छ नि जुन जस्तो अरे नि त जुन भनेको बादलले ढाक्यो भने राम्रो देखिन्न जति उग्र्यो उति उज्यालो आउँछ जति उग्र्यो उति राम्रो देखिन्छ हजुर अन्यथा शासन भनेको चाहिँ के जस्तो हो भन्दा स्त्रीको शरीर जस्तो स्त्रीको शरीरलाई खुल्ला राख्यो भने कस्तो देखिन्छ लास लाग्दो देखिन्छ कि देखिन्न हो त्यही अन्यथा शासनहरूलाई हामीले गएर हेर्ने भने खोलेर देखाउन सक्दैनन् उनीहरूले अब अरू परै छोडिदिनुहोस् तपाईँ हामीहरूले अहिले हाम्रो गोर्खालीमै हेर्नुहोस् बिहे गरे भने जग्गेमा बसेर गर्छन् कि गर्दैनन् दुई हात जोड्छन् पण्डितजीले पढेको पाठहरूलाई सुनेर दुई हात जोडेर बसेका हुन्छ त्यो अर्थ आजसम्म कसले सोधेको छ त्यो पढेको अर्थ के हो भन्दै सोधेको छैन भनेका हुन् हो त्यो सुन्नु भयो भने नि तपाईहरुले त्यो जग्गेमा बसेर बिहे गर्न छोड्नुहुन्छ तपाईहरु सुन्ने लायकका छैन सबै कामवादी पुरुष स्त्री सम्भोग गर्ने कुराहरु मात्रै आउँछ त्यो संस्कृतिमा अरु त्यति सारो छैन कता कति अलिकति भगवानका शब्द दुई तीनटा आउँछन् र को पुरुष स्त्री काम सम्भोग गर्ने शब्द मात्र छ हो त्यो त्यही भएर भगवान बुद्धको शासन चाहिँ खुल्लास्ता उही मान्नु यार सही के हो गलत के हो र विनय भनेको बिछु भन्तीहरुले मात्र सिक्ने हैन है मान्छेहरुले पनि सिक्न पर्छ विनय भनेको हैन त अब जस्तो कि तपाईहरुले भन्तेजीहरु आउनु भयो भने पैसाको बिटो दान गरिदिनु भयो भने के हो भन्दाखेरि भन्तेजीहरुलाई आगाको भुङ्ग्रामा हाल्देको बराबर उपास है र हो त्यही सजिलो र अप्ठ्यारो भन्नाले हो त्यहाँ गएर बुझ्न पर्यो तपाईहरु पैसा दान गर्न सजिलो छ कि अप्ठ्यारो छ सजिलो छ हैन चतुपचय दायक हुनलाई चाहिँ अप्ठ्यारो छ हैन अब तपाईहरुलाई पहिला मैले यहाँ आउँदाखेरि देशना गरे है देशना गर्दा तपाईहरुलाई मैले भने पिसिलीबाट खाना गर्न सक्नुहुन्छ अन्त्यजी हजुर तपाईलाई चतुपचयको आवश्यक पर्यो भने मसित दान लिन सक्नुहुन्छ है र साथैमा पनि भन्नुस् फेरि मैले पनि सके जति दान गर्छु भन्नुस् ल दान लिन सक्नुहुन्छ भने फेरि मन परि माग्यो भने त्यो पनि छ नि सके जति हो त्यो भन्ने हो भने चाहिँ हामीले चाहिएको अब यसमा आए अनि तपाईले सके जति नि साथसाथै लिएर जानुभयो पैसा समातेको भए तपाईँ आउन पर्थ्यो त पर्ने थिएन आफै जानु पर्थ्यो नि अनि बाटामा मैले जे गरे नि हुने थिएन हैन थाइल्यान्डमा जहाँ गएर कामगुणका जग्गा कति छन् हैन जस्तो रक्सी दोकान गएछ रक्सी खाए पनि आगाको भुङ्ग्रामा परे बराबर भइएन त भयो नि हैन र अहिले तपाईले हामीलाई यसरी लिएर जाँदा तपाईको नम्बर प्रथम त एक त के भयो काम एकछिन भए पनि तपाईको काम नारे पर्यो एकछिन समय तपाईले मलाई दिन पर्यो अनि तपाई स्वयं आउन पर्यो एकछिन त तपाईलाई दुःख भयो नि अप्ठ्यारो भयो र हो यो अप्ठ्यारो गरेको कर्म है तपाईलाई के हुन्छ भन्दा पछि बहुत तपाईलाई ठुलो फल दिन्छ कस्तो फल दिन्छ भन्नुहुन्छ भने हामी पनि के भयो आगाको भुङ्ग्राबाट जोग्यो है तपाईलाई पनि बहुत ठुलो कुशल पनि भयो सही गलतलाई पनि बुझ्न पाइयो हो त्यो सजिलो ठानो भने चाहिँ अप्ठ्यारोमा परिन्छ तपाईले चाहिँ पैसा दिनुभयो पैसा दिइसकेपछि अब गए मैले पैसा समातेर बाहिर गए जे पनि त गर्न सक्छु हैन पैसाको मुख भनेको कालो हुन्छ पैसाले मान्छेलाई पोल्छ हैन बस्न सक्दैन नि जलाउँछ भित्र छोरा मान्छेलाई झन् जलाउँछ हैन पैसा यहाँ टाइममा खाना बुझाउँछ पैसा धेरै हुँदै आयो नि जलाउँछ भित्र छोरा मान्छेहरू हो वाला लौ छैन या कामको एमाटा खान्छ आजेन हो त्यही भएर पैसाले पोल्छ है र हो यही भएर यो देवदत्तलाई अचाउ खाना गरेर पैसाहरू दान नगर्ने र देवदत्तलाई अचाउ खाना गर्दाखेरि यो सङ्घ भेद भन्दा र सङ्घको यो ग्रहणलाई दुई ग्रहण बनाएर छुट्याएर लिएर जानले भगवान बुद्धले त्यहाँ के उपदेश गर्नुहुन्छ भन्दाखेरि
सुकरानी असाधुनी अतनु अहितानी च यमुए हितं च साधुं च तमुए परम दुःखरम। अरे सुकरानी असाधुनी अतनु अहितानी च अरे यमुए हितं च साधुं च तमुए परम दुःखरम। अरे है सुकरानी असाधुनी भनेको चाहिँ असाधुनी नराम्रा पनि भएका। अरे असाधुनी भनेको राम्रा नभएका। अतनु आफू स्वयंलाई अहितानी छ शुभ लाभ हित केही नगर्ने हित नै नगर्ने है हो तिनी कम्मम हो तिनी कर्महरू गर्नलाई के हुन्छ भन्नुहुन्छ भने सुकरम अति सजिलो छ अति सजिलो छ। आफूलाई हित पनि गर्दैन शुभ लाभ पनि गर्दैन त्यो कर्म नराम्रो कर्म पनि हो है हो तिनी काम गर्नलाई चाहिँ सजिलो छ कि अप्ठ्यारो छ भन्दा अप्ठ्यारो छ। अरे सजिलो छ नराम्रा काम गर्न सजिलो छ सुकरानी। अरे यम वे हितं च साधुं च अरे वे अरे साँच्ची नै अतनु आफूलाई हितं च हित पनि गर्छ साधुं च राम्रो पनि छ शुभ लाभ पनि छ तम तिनी कर्महरूलाई वे साँच्ची नै गर्नको लागि परम दुःखरम अति दुःख हुन्छ। अरे है अति दुःख हुन्छ। नराम्रा काम गर्नलाई सजिलो हुन्छ राम्रो काम गर्नलाई दुःख हुन्छ। र फेरि अर्को के आउँछ भन्नुहुन्छ भने राम्रा व्यक्तिहरूले अरे अप्ठ्यारो कामलाई है राम्रा व्यक्तिहरूले राम्रो कामलाई गर्नलाई सजिलो ठान्छन्। अरे है सत्पुरुष ज्ञानी व्यक्तिहरूले चाहिँ राम्रो कामलाई गर्न सजिलो ठान्छन्। मूर्खहरूले चाहिँ राम्रो काम गर्नलाई के ठान्छन् अप्ठ्यारो ठान्छन्। अरे हो यसरी भगवान बुद्धले हो यो सङ्घवेदक यो धर्मपद पालीमा यसरी उपदेश गर्नुभएको छ है। ल एउटा जातक अलिकति यहाँ भनी बताउँछु सजिलो र अप्ठ्यारो हामी दानशील भावनादेखि जाम ल। भगवान बुद्धको यसलाई के भन्छ भन्नुहुन्छ भने अनुपुबिक कथा भन्छ। अनुपुबिक भनेको दान त्यहाँबाट शील त्यहाँदेखि भावना असे जग्गा भन्छ नि असेलाई हर गर्नुहुन्छ भगवानले। र हो यो पण्डक जातक भन्ने एउटा जातक उपदेश गर्नुभएको छ भगवान बुद्धले। जातक भनेको चाहिँ के हो भन्नुहुन्छ भने अहिले तपाईँहरूले पुराणहरू सुन्नुभएको थियो नि पहिला हिन्दू धर्ममा भन्दाखेरि पुराण किन पुराण भनेको थाहा छ? अब तम्माई भनिन्छ नि बर्माले तम्माईलाई हाम्रो गोर्खालीले के भन्छ इतिहास इतिहास तम्माईलाई इतिहास। अब तपाईँको पनि तपाईँको इतिहास छ नि होइन त र कसैको इतिहास त रहन्छ कसैको रहन यतिकै खेर जान्छ। इतिहास रहन छ भने चाहिँ आफूले काम गर्न पर्यो नि इतिहास रहन सक्ने एउटा काम गर्न पर्छ। हो यही इतिहासहरू जति पुरानो हुँदै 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 जान्छ त्यसैलाई के भनेका हुन् पुराण भन्दै भनेका हुन्। इतिहास पुरानो हुनाले पुराण भन्दै भनेका हुन् नि त हो यो बुझ्नुपर्छ है। र यो जातक भन्ने चाहिँ भगवान बुद्धले अतीत हो उहाँ भगवान बुद्ध बोधिसत्ता हुँदाखेरि पारमी भर्दै भर्दै आउने जुनीमा उहाँ बोधिसत्ता भएका जुनीहरूलाई उहाँले भनी बताउनु कारण कार्य जुड्छ नि त। एउटा भिक्षु आफ्नो श्रीमती घरमा हुँदाखेरि श्रीमतीलाई धेरै तान्नेर याद गरेर शासनमा नरमाएर उसको श्रीमतीलाई धेरै याद मान्छे निस्किन्छु भन्दाखेरि त्यति बेला भगवान बुद्धले अतीतलाई उहाँले दोहोऱ्याएर भन्नुहुन्छ। त्यहाँ अतीतलाई भगवान बुद्धले कसरी दोहोऱ्याउनुहुन्छ भन्नुहुन्छ भने यहाँ त्यति बेलामा मधुवा भन्ने राजा थिए र त्यति बेला हाम्रा भगवान बुद्ध चाहिँ पुरोहित भनेको अलिक मन्तरी हुनुहुन्थ्यो र हो नि मन्तरीमा एउटा छोरा पनि थिए र हो नि मन्तरीका छोरा हाम्रा बोधिसत्ता भनौँ न नि बोधिसत्ता मन्तरीका छोरा जन्मेर नामहरू राखे। त्यहाँबाट अलिकति उमेर हुँदाखेरि पढ्न पठाए तक्षशिलमा पठाए पढ्न। तक्षशिल भन्ने थाहा छ तपाईँहरूलाई कहाँ छ? के अरे यहाँ पाकिस्तानमा छ। अङ्गुलीमाला पढेको त्यही हो हर ज्ञानी व्यक्ति निस्किने जग्गा त्यहाँ हो पहिला तक्षशिलमा। अहिले त्यहाँ पुरा अहिले टगरो खोल्ने एसोसिएसन गर्दैछ नै पाकिस्तानमा। यहाँ थाइल्यान्डका भन्तीजीहरूलाई उहाँ पुरा तिनीहरूले पाकिस्तानका ती सभाहरूले अस्ति फेसबुकमा आएको थियो देख्नुभयो होला सायद तपाईँहरूले। हो यो थाइल्यान्डका भन्तीहरू गएका छन् नि हो त्यो जग्गा। अनि अहिले हामीले ट्यागदो भनिन्छ ट्याक्सीलाई होइन त म्यानमारले युनिभर्सिटी भन्छ अङ्ग्रेजीले युनिभर्सिटी भन्छ होइन। म्यानमारले किन ट्यागदो भनेको थाहा छ? हामीले तक्कशिल भनिन्छ कि भनिन्न त क दुईटा
हैन क संयुक्त क तक्क अनि स शील हैन त अनि सलाई बर्माले के लिएको छ ता लिएको छ कि छैन हो तक्कलाई उनीहरूले ट्याक्का भन्यो कि भनेन भन्यो नि अनि सलाई चाहिँ उसले ता भनेर शीललाई चाहिँ उसले लोङ्जिटिट्टा छाउने बनाएर तगदु भन्दै लेखिदिएको है पाली भाषालाई नि उनीहरूले बनाएर तगदु भनेको असली तक्सिलमा हो यो तक्सिलमा पढ्न पठाउँदाखेरि उहाँले छिट्टै उहाँ पुरोहित बोधिसत्ता पवनबुद्ध बोधिसत्ताका छोराले छिटै पढेर पास गरेर फर्केर आउँदाखेरि अब आफ्नो गाउँघरमा मतलब धेरै ज्ञानी पुरुष व्यक्तिहरू उत्पन्न भयो भने स्वागत गर्छन् कि गर्दैनन् माला पूजा इत्यादिले स्वागत गर्छन् त्यहाँ स्वागत गर्दाखेरि त्यति बेला ती मध्वा भन्ने राजाको मिभियाजी भनौँ न अग्र उहाँको अग्र रानी पुरा झलमल्ल लगाएर बाहिर निस्केर आउँदाखेरि पुरा राम्रो देख्छन् तिनले ती बोधिसत्ताका छोराले अब राजा भइहाल्यो बाउ चाहिँ के हुन् मन्त्री पुरोहित मन्त्री भएका छन् अब छोराले राजाको रानी सबैभन्दा उत्तम अग्र मिभियाजीलाई मन पराए अब हेर्नुहोस् है त्यहाँ देखेर घर फर्केर आउँदाखेरि बेलुका खान पनि छैन पिउन पनि छैन यत्तिकै बस्न थाले अनि बस्न थाल्दाखेरि किन यसरी भएको भन्दै बाउजीले सोद्धाखेरि कारण कार्य जुट्दाखेरि त्यहाँ भनी बताउँछन् मैले यसरी ती रानीलाई देखेदेखि मेरो मन पतिपट्ट चित्त भन्छ नि उसलाई मन पराएको यो चित्त उत्पन्न भएर आउँछ उहाँसित चित्त संयुक्त भएर जान्छ सम्बन्ध भएर चित्त सम्बन्ध हुँदाखेरि उहाँलाई न खान रुच्छ उसको छोरालाई न पानी पिउन हुन्छ न निन्द्रा लाग्छ त्यस्तो हुँदाखेरि बाउजीलाई सबै खोलेर बताउँदा यदि मैले ती रानीलाई पाइनँ भने त म मर्छु भन्दाखेरि त्यहाँ राजाले यस्तै त मेरो छोरो मर्ने भयो भन्दै कारण कार्य सबै लिएर राजालाई गएर भनी बताउँछन् है अनि राजालाई गएर भनी बताउँदाखेरि राजाले पनि सोच्छन् एउटा मान्छेको प्राणलाई त बचाएको त राम्रो कर्म हो भनेर आफ्नी दिने रानीलाई 7 दिन दिन्छन् अरे राजाले कति सिधा राजा नि रानीलाई हुँदाखेरि 7 दिनको लागि लिएर जा भन्दै दिँदाखेरि लिएर आउँदाखेरि 7 दिनमा 2 जना मन पराई भएर सहर नै छोडेर भागेर जान्छ अनि भागेर जाँदाखेरि राजाले पनि सबैभन्दा अग्र जग्गामा राखे कि रानी भाग्दाखेरि उसको मन फेरि कस्तो होला हुँदाखेरि ऊ पुरा बिमारी भएर लाचार भएर लड्छ बिस्तारामा उठ्न सक्दैन गर्दा गर्दै झन् बिमारी हुँदै जाँदाखेरि त्यहाँ बोधिसत्ता पुरोहित मन्त्रीले आएर त्यहाँ एउटा गेम बनाउँछन् त्यहाँ चाक्वा जस्तो गेम बनाउँछन् हाम्रो महाराष्ट्र यसरी बिमारी भएको कारण त त्यही कारण हुनपर्छ भनेर उहाँले एउटा लेक्वे बनाउनुहुन्छ लेक्वे बनाएर अब हाम्रो यो कस्तो भने रणभूमि भन्छन् नि उनीहरूले कस्तो भने मनोरञ्जन गर्ने जग्गा हुन्छ राजाहरूको हुँदाखेरि यहाँ आज ठुलो सभा छ यहाँ एउटा केही नाटक देखाउँछन् भनेर उनीहरूले नाटक देखाउने मान्छेलाई सबैमा बोधिसत्ताले सबैसँग गर्नु प्रबन्ध मिलाइसक्नु भएको छ है प्रबन्ध मिलाइसक्नु भएको छ र राजालाई गर भन्दा राजा पनि हो त्यो दिन भोलि यस्तो छ अरे भन्दाखेरि आएर बस्छन् बस्दाखेरि त्यहाँ मान्छे रेडी बनाएका हुन्छन् एकजना बाहेक एकजना निकालेर है त्यहाँबाट बस्दा त्यहाँदेखि कोही नाच्छन् कोही गाउँछन् गाएर सबैले त्यो नाचेर गाएर हेर्दा पनि अझै उसलाई केही भएको छैन त्यहाँबाट बल्ल त्यहाँ एउटा व्यक्ति निस्केर आउँछ 22 हात भएको लामो भाला लाङ्ने दाउ निकालेर लिएर आउँछ हो त 22 हात भएको लामो दाउलाई यसरी मुखभित्र हालेर सट्टै मिलेर लिएर जान्छ उसले अहिले पनि छन् कि छैनन् भिडियोमा मिल्दै देखिन्छन् नि त्यस्तै मिल्दा देखाइदिन्छ 32 हात भएको त्यो भाला मिलेको देख्दाखेरि त छक्क पर्छन् राजा है छक्क पर त्यहाँ सोच्छन् तिनले यो भन्दा पनि अप्ठ्यारो काम छ कि त अझै अरे सोच्छन् यो भन्दा अप्ठ्यारो काम छ भन्दै सोद्धाखेरि हेर्नुहोस् भगवान बुद्धले जाल थापेकोमा घुसे नि अब बोधिसत्ता जाल थापेका छन् उसलाई सन्चो बनाउन छन् जालभित्र घुसे अब राजा त्यहाँदेखिबाट यो भन्दा पनि अझ अप्ठ्यारो काम छ भन्दै सोद्धाखेरि छ महाराज के चाहिँ छ मलाई भनी बताओ लो मैले सोध्छु तिमीहरूलाई यो भन्दा अप्ठ्यारो काम कसरी हुन सक्छ लो बताओ भन्दाखेरि के भन्छन् भन्दाखेरि भगवान बुद्ध बोधिसत्ताले भनिदिनुहुन्छ त्यहाँ सिका छन् नि बोधिसत्ताले भन्नुहुन्न
उसलाई सोधेका तैँले यसरी गरेको योभन्दा अप्ठ्यारो काम छ भन्दाखेरि अर्को उठेर आउँछ अर्कोले भन्नुपर्छ योभन्दा अप्ठ्यारो काम छ भन्दा छ योभन्दा अप्ठ्यारो काम के हो भन्दाखेरि कसैलाई अरे वचनले दिन्छु भन्नलाई अति अप्ठ्यारो छ अरे के दिन्छु भन्नलाई हैन अहिले तपाईहरुले कमाउनु भएको छ नि इत्यादि जे भए पनि अब उहाँ राजाले त आफ्नो श्रीमती नै दिएका छन् तपाईहरुले दिन्छु भन्न सक्नुहुन्छ सकिन्न आफूले कमाएको 10 लाख 15 लाख 20 लाख पैसा दिन्छु भन्न सकिन्छ सकिँदैन हैन त हो त्यो कसैलाई दिन्छु भन्नको लागि अरे अति अप्ठ्यारो छ भन्दाखेरि त्यहाँ राजाले सोच्छन् मैले कसैले गर्न नसक्ने मेरी सबैभन्दा अग्र रानीलाई मैले दिन्छु भने मैले भन्दाखेरि उसको त्यो मनभित्र भएको पिरोहरू है अलिकति आया लाग्यो ऊ भन्दा अघि त निलेको नि त्यो दाउ निलेको व्यक्ति भन्दा पनि अप्ठ्यारो काम गरेछु मैले भन्ने हुन्छ अलिकति उसको रोग हराएर आउँछ अनि हराएर आउँदाखेरि फेरि सोच्छन् उनले दिन्छु भन्ने अप्ठ्यारो छ ल हो मैले माने र यो दिन्छु भन्ने कामदेखि पनि अझै अप्ठ्यारो चिज छ भन्दै सोद्धाखेरि अर्को उठेर आउँछ फेरि छ महाराज छ के छ त भन्दाखेरि मुखाले दिन्छु भने जस्तो साँच्ची नै दिनलाई अप्ठ्यारो छ अरे है कोही कोहीले भन्छन् कि दिन्छु भन्ने साँच्ची माग्न जाँदा दिन्छन् त दिँदैन होइन त्यस्तो अनि हो त्यहाँ त्यसले भन्छ दिन्छु त भनिसक्यो दिन्छु भने जस्तो आफ्नो वचनलाई पुरा गर्नलाई अति अप्ठ्यारो छ साँच्ची नै दिनलाई अति अप्ठ्यारो छ भन्दा राजाले फेरि सोध्छ मैले दिन्छु पनि भने दि पनि सके भन्दाखेरि त्यसको मनको घाउ अझै सन्चो हुँदै आयो अलिक टाठो हुँदै आयो राजा अनि आउँदाखेरि फेरि सोध्छ भनेको जस्तै वचनलाई पुरा गरेर साँच्ची नै दिने भन्दा पनि अझै अप्ठ्यारो चिजहरू छ त भन्दाखेरि छ महाराज भन्दै अर्को उठेर आउँछ के छ त भन्दाखेरि दिइसक्यो भनिसकेपछि अरे पहिला दिन्छु पनि भन्यो त्यहाँबाट दिइसक्यो हो त्यो दिइसकेर शोक सन्ताप त्यसमा नतान्निकिन लोभी नभइकिन बस्नलाई झन् अति अप्ठ्यारो छ भनिदिँदाखेरि बल्ल उनले सोच्छन् त्यति बेला म त्यही भएर म बिमारी भएर लडेको रहेछु अब मैले दिइसकेँ लगिसक्यो अब यसमा पनि मैले शोक सन्ताप गर्दिनँ भन्दाखेरि उसको रोगहरू सबै हटेर जान्छ होइन त हेर्नुहोस् दिन्छु भन्नलाई पनि अप्ठ्यारो छ साँच्ची नै दिन पनि अप्ठ्यारो छ अनि दिइसकेर शोक सन्ताप नगरी बस्नलाई पनि अप्ठ्यारै छ र अप्ठ्यारो त छ नि हो यो अप्ठ्यारो चिजलाई गर्नाले कसलाई सुख भयो सुख भयो कि दुःख भयो त सुख भयो साँच्ची नै नगरेको भए राजाको उस्तै गरेर मृत्यु पनि हुन सक्थ्यो कि सक्ने थिएन सक्थ्यो हो त्यही भएर अप्ठ्यारो काम भनेको गर्नलाई त अप्ठ्यारो हुन्छ अरे र अप्ठ्यारो हुन्छ गर्नलाई त्यसको फल के हुन्छ सुख हुन्छ राम्रो हुन्छ हैन त हित पनि हुन्छ शुभ लाभ पनि हुन्छ र यदि गर्नलाई सजिलो हुने कामहरू चाहिँ के हुन्छ त गर्नलाई सजिलो काम अप्ठ्यारो नि गर्नलाई सजिलो ठाने अप्ठ्यारोमा परिन्छन् गर्नलाई चाहिँ सजिलो हुन्छ त्यसको फल हामीलाई के मिल्छ अप्ठ्यारो मिलेर जान्छ अरे है यो दानको कुरा नि हो यो दान भ्यायो भने अब सिलमा जामा चाहिँ सिल भन्नाले अब सिललाई त तपाईहरुले त बुझिसक्नु भएको छ पञ्चशील बढाउने पनि अष्टशील त्यसैलाई हामीले सिल भनेको के हो भन्छ नि 10 दुष्ट चरित्र हैन त्यो के अरे डुजियाई सेवा भन्छ नियममा 10 दुष्ट चरित्र भनिन्छ हो यो सिलमा अब भावना भ्यायो दान भ्यायो भने अब सिलको कुरा अलिकति गरौँ नि हो यो सिलको कुरामा फेरि हेर्ने हो भने मानवहरूले पालन गर्ने त पञ्चशील अष्टशील 10 सिल 10 वटा सिल भन्तेहरूलाई त परै छोडिदिनुहोस् भगवान बुद्धको समयमा गटिकार भन्ने उपासकहरू छन् 2-3टा छ 10 वटा सिलले शासन गरेर गएका हुन् 10 वटा सिल भन्ने बुझ्नुहुन्छ नि अष्टशील भइहाल्यो 9 सिल पनि त्यही भित्र अझौं महिना भइहाल्यो नम्बर 10 वटाको सिल चाहिँ के हो भन्दा जात रूप रजत पट्टी गहना विरामणि शिक्षापदम समाधि हामी धन सम्पत्ति पैसाहरू ग्रहण गर्दिन भनेको उपासकहरूले भरधरि बुद्ध शासनमा पैसा नसमातिकिन शासन गरेर गए राजाहरू महाजनहरू हुन् फेरि तिनीहरू धन सम्पत्ति पुरा कमाएका छन् कारबार पनि छ तिनीहरूको आफू स्वयंले समात्ने थिएनन् तिनीहरू
10 वटा शील पालन गरेर कामवालालाई सबै सिमाना गर्न लगाउँथे। हजुर यो चतुपचय यति उनीहरूले पनि चतुपचय नै चलाउने। हिजो भने जस्तो 10 वटा शीलले शासन गरेर गएका थिए पहिलाका उपासकहरूले र मान्छेले पालन गर्न सकिन्छ। अहिले हाम्रो यो मोगौमा सुचित्र भन्थे हुनुहुन्छ नि, उहाँका उपासकहरूलाई उहाँले आफै उगौमा 10 वटा शील दिनुहुन्छ। त्यो एक दिन 10 शील पालन गरेर बस भन्नुहुन्छ। उहाँले पैसा पनि समात्न लाउनु हुँदैन। राम्रो होइन त उपासक, मान्छेबाट 10 वटा शील पालन गर्न पाइएको राम्रो होइन हो नि होइन। अब आफूले कस्तो हुन्थ्यो गुरु अनुसारको हुन्छ नि त होइन। हो त्यही भएर छानबिछान गर्न सक्नुपर्छ है। र हो यसरी शील पालन गर्दाखेरि शील पालन गर्न पनि अब मान्छेले 10 वटा शीलसम्म पालन गर्न सक्नुहुन्छ। हामी मानवहरूले चाहिँ के गर्न सकिन्छ भने हामी बिच्छु भन्तेहरूले चाहिँ 227 शीलहरूलाई पालन गर्नुपर्छ। र मानवको शील पालन गरेन भने के हुन्छ भन्नुहुन्छ भने धर्मपथमा आउँछ नि। सुकरिक चुन्द सुकरिक भनिन्छ हामीले। चुन्द भनेको वठोदमा भनिन्छ नि, सुँगुरहरूलाई मार्ने सुकरिक हो। त्यो सुकरिकले के गर्थ्यो भन्नुहुन्छ भने सुँगुरहरूलाई यसरी सुँगुर मारेको देख्नुभएको छ। हाम्रो यो बहुत दुःख हुन्छ अरे नि, दिखो भाला तता र यो नाभिदेखि छेड्छन् अरे हो। त्यो छेडेर अनि त्यहाँदेखि मुखदेखि तातो पानी खनाउँदै भित्रको यो पेटहरू सफाइ गर्छन् अरे तिनीहरूले। हो त्यसले हो त्यसरी यो सुँगुरहरूलाई ल्याउने मार्ने काट्ने गर्दाखेरि आखिरी त्यसको घरमा बिच्छु पन्तेहरू यसरी बिछाटन जाँदा बाटादेखि अथवा अल्ला भनौँ न ओर्दोर गर्दा त्यहाँ हमेसा सुनिन्थ्यो अरे। अनि एक दिन त्यस्तै गर्दा गर्दै यो चुन्द सुकरिकलाई चाहिँ बहुत ठुलो रोग लागेछ। रोग लाग्दाखेरि घरदेखि बाहिर पनि निस्किन छोड्यो। गर्दा गर्दै घरभित्र आफू स्वयं सुँगुर जस्तो कराउँदै हिँड्न थालेछ। सुँगुर जस्तै कराउँदै हिँड्न थाल्दाखेरि त्यहाँ आफ्ना सन्तानहरूले पनि शरम लागेर त्यो दैलो बन्द गरिदिएर बाहिर चाबी ठोकेर बाहिर निस्केर हिँड्दैछ। हुँदाखेरि बिच्छु भन्थ्योहरूले भगवान बुद्धलाई भगवान चुन्द सुकरिकले त दैलो बन्द गरेर 3-4 दिन भइसक्यो बाहिरै ननिस्कि सुँगुर मारेछ भन्दाखेरि त्यसले सुँगुर मारेको होइन भिक्षु अरे आफू नै त्यसको विपाकले गर्दाखेरि सुँगुर जस्तो त्यसलाई विपाकले सताइरहेको छ भन्दै भगवान बुद्धले भन्नुहुन्छ र त्यहाँ गाथा भन्नुहुन्छ नि। इद सोचति पेच सोचति पापकारी उभयथ सोचति सो सोचति सो विहिन्यति कमथ कम किलिथम अतनु भन्दै भन्नुहुन्छ त्यहाँ। इद सोचति पापकारी अरे पापकारी भनेको पाप दुष्ट कर्मलाई सदा सर्वदा गर्ने व्यक्तिलाई अरे इद यो लोकमा पनि सोचति शोक सन्ताप भई बस्न पर्छ अरे। पेच भनेको यो लोकलाई यो शरीर बिग्रेर परलोक पुगिसके भने पनि सोचति अरे शोक सन्ताप भई बस्न पर्छ। उभयथ सोचति उभयथ भनेको यो लोक पनि परलोक पनि दुवै लोकमा के गर्न पर्छ भन्दाखेरि शोक सन्ताप भई बस्न पर्छ। अतनु आफूले गरेको कर्म किलिथम अतनु नराम्रा निष्कर्महरूलाई दिस्वा देखेर अरे सधैँभरि उसलाई के हुनपर्छ दुःख संसार यो भवचक्रमा दुःख भई बस्न पर्छ। आफूले गरेको अहिले हामी अरूलाई परै छोडिदिनुहोस्। हामीले भन्थीजीहरूले पनि पहिला मान्छे हुँदाखेरि नराम्रो कामहरू बहुत गरिएको थियो। नराम्रो भन्दा अब खाने पिउने रक्सी बार्ने कसैलाई गाली गर्ने कराउने गरिन्थ्यो नि। बेला बेला अब यो पढ्दा हर्दा टाइसाइन हुँदाखेरि आउँछ कि मनमा कस्तो नराम्रो लाग्छ, नराम्रो हुन्छ। हो आफूले गरेको नराम्रो कर्मले गर्दाखेरि हो यो भएर आएको हो नि त। हो त्यही भएर यो शीललाई पनि तपाईँ हामीहरूले पालन गर्न सक्नुपर्छ। हिजो भनेको जस्तो नि शील मात्रै भएर पनि त हुँदैन होइन, भावना पनि चाहिन्छ है। र यो शील पालन गर्नको लागि त अप्ठ्यारो त छ, अप्ठ्यारो छ होइन। अर्कालाई एक दिन हिजो भनेको जस्तो नि तपाईँ हामीले यो मानव लोकमा जन्म लिएर आइसकेपछि कसैसित पनि सम्पर्क गर्दिन भने एक्लै बस्न सकिन्छ? सकिँदैन। सम्पर्क त गर्नै पर्छ। हो यो सम्पर्क गर्दाखेरि आफूले भने जस्तो हुन्छ सबै थोक हुँदैन। हो त्यो नहुँदाखेरि हामीले के गर्न पठाइन्छ भन्दा काय कर्म काय दुष्ट चरित्र गर्न पठाइन्छ, वचन दुष्ट चरित्रहरूले भनिन्छ। त्यहाँबाट मनै मनबाट आफूसित शिवाय प्याइम्बे हुन्छ नि। हो यो शिवाय प्याइम्बेहरूमा पनि हुन्छ। एउटा सूत्र मैले
पहिला मान्छे हुँदा पढेको थिएँ हजुर र अहिले यो भन्दै हुँदाखेरि त्यो सूत्रको नाम पनि खास त मलाई थाहा पनि छैन। मैले यो म्यामाज्ञाहरू पढेको नि हजुर यो भगवान बुद्धकालीन समयमा हो। मैले बहुत खोज्न त खोजेँ क्यारे खास त्यो नाम बोल्नाले मैले खास भेटेको त छैन। हजुर सूत्रको नाम चाहिँ त्यतिसम्म पनि थाहा छैन। प्रतिस्पर्धा भन्छ नि हामीले, प्रतिस्पर्धा भनेको बुझ्नुहुन्छ? बुझ्दिनु प्याइना प्याइना गरेकोलाई प्रतिस्पर्धा भन्छ। प्याइना गरेको नि त हो। एउटा प्याइना गरेको पनि एउटा मान्छेको सही भयो भने मात्र लक्ष्य राम्रो हुन्छ नि। हजुर हो त्यहाँ भगवान बुद्धको समय 2 साथी हुन्छ। 2 साथी हुन्छन्। होइन 2 साथी कस्तो हुन्छ भन्नुहुन्छ भने एउटा चाहिँ पुरा महाजन हुन्छ, एउटा चाहिँ गरिब हुन्छ। गरिब हुँदाखेरि यसले के गर्छ भने महाजनले उसलाई सहयोग गर्छ, दिन्छ। हेर्नुहोस् अभिज्जा भ्यापादा भनिन्छ नि हामीले। अभिज्जा भनेको हल्नु, आफ्नो साथीहरू, आफ्नो समाजका आफ्नो छेउछिमेकीहरू उँभो लागेको देख्न नसक्ने है। यो राम्रो सुन्नुहोस् ल। आफूले सेवाय गर्दाखेरि अलिकति आफूलाई नलेज हुन्छ यो। र यसरी गरिब हुँदाखेरि दिन्छ त्यसले। अनि त्यो गरिबले पनि आफ्नो साथीले दिएकोलाई जम्मा गर्दै जम्मा गर्दै जम्मा गर्दै उसले के गर्छ भने एउटा सिवाई ठाउँ गरेर कारोबार गर्छ। कारोबार गर्दा गर्दै गर्दा गर्दै त्यो अलिकति बढ्दै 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 आउँदाखेरि यसले दिएर त्यो बढेको हो नि त सुरुमा त। के गर्नु त डाड गर्न थाल्छ। अभिज्जा भनेको हो त्यो हो नि त। मैले दिएको पैसाले अहिले हेर त मेरो बराबर हुन थाल्यो, मेरो बराबर उसको बराबर भइसक्यो हुँदाखेरि लाउँछु नि तुका पुरा डाड आडिसले उसको शोक सन्ताप हुन थाल्यो उसलाई। त्यहाँ उसले के गर्न थाल्यो भनेपछि उसलाई प्याइना गर्न थाल्यो, प्रतिस्पर्धा गर्न थाल्यो। मैले दिएर त यतिसम्म पुगेको होइन, तँभन्दा त कुनै हालतले पनि मलाई भेट्न सक्ने वाला हुने छैनस् त, म नै अघि बढ्छु भन्ने त्यसले कोसिस गर्छ। गर्दा गर्दा प्याइने बिले आफ्नो प्रतिस्पर्धा सही हो त यो सही गलत हो नि त। गलत हुँदा के भयो भन्दा आखिरीमा कामको त्यो आडिसले गर्दाखेरि किन बाटाको छेउमा पुग्छ। त्यो महाजनदेखिबाट कपडा लत्ता घर गृहस्थी केही नभएर छोराछोरी लिएर बाटाको छेउमा पुग्छ र बाटाको छेउमा पुगेर मर्न जान्छ। त्यहाँ भिरालोदेखि फाल हानेर मर्छु भन्दै जाँदाखेरि त्यहाँ भगवान बुद्धसित गएर भेट हुनाले भगवान बुद्धले सोध्नुहुन्छ किन यसो गरेका भन्दा त्यहाँ कारण कार्य भनी बताउँदा भगवान बुद्धले सोध्नुहुन्छ त्यहाँ यो विश्व यो लोकमा तिम्रो साथीभन्दा महाजन व्यक्ति छन् भन्दै सोध्नुहुन्छ। छन् भन्दै भन्छन्। अनि तिमीले तिम्रो साथीभन्दा महाजन व्यक्ति छन् भने तिनी महाजन व्यक्तिभन्दा महाजन हुन्छु भन्दै नसोचिकन किन तिम्रो साथीभन्दा महाजन हुन्छु भन्दै तिमीले प्रतिस्पर्धा गरेका त? हाम्रो अहिले होतैछ नि त होइन। एउटा अलिकति उँभो लगाउने त्यसैलाई पछि लागेर एउटाले हाम्रो गोर्खालीको फेरि के आदत छ, एउटाले चाय होटेल खोलो सबैले, एउटाले रासिन दोकान खोलो सबैले त्यही गर्ने आदत छ नि। हो त्यही भएर उँभो नलाग्ने कारण हो त्यो। त्यसले यो गरेको छ नि, योभन्दा महाजन छ त, त्योभन्दा महाजन अझै छैन त, छ त्यसलाई भेट्छु। हो त्यो उद्देश्य राख्नुपर्छ अरे। अनि अब भन्दाखेरि तिमीले केलाई हो त्यो सोचेनौ, तिमीले हो त्यसरी तिम्रो साथीभन्दा महाजन व्यक्ति छन् भने त त्योभन्दा महाजन हुन्छु, त्योभन्दा महाजन पनि छ, अझै छ, त्योभन्दा पनि अझै महाजन हुन्छु भन्दै तिमीले किन सोचेनौ भन्दै भनी बताउँदाखेरि बल्ल उसको ज्ञान अलिअलि खुल्छ। त्यहाँदेखि मैले कसो गर्ने त भगवान, म बस्ने छैन, खाने छैन, लाउने छैन भन्दाखेरि पहिला तिमीसित धन सम्पत्ति तिम्रो साथीलाई तिमीले देखा थियो होइन, तिम्रो साथीहरूले तिमीसित बोल्दैन, बोल्छ, लडाइँ त परेको त छैन, प्रतिस्पर्धा मात्रै भएको। र उसले चाहिँ हात फैलाउन शरम गर्छ नि त। उसले दिएर महाजन भएको छ, त्योसित हात फैलाउन शरम मानेको उसले चाहिँ। शरम मान्दाखेरि उसले भन्छ तिम्रो साथीसित जाऊ, गएर तिमीले फेरि मद्दत माग। तिमीले नि त उसलाई मद्दत गरेको थियो, मागी त हेर मद्दत दिन्छ कि दिन्न भन्दाखेरि मैले दिएर त्यसले कमाएको म किन गरेर माग्ने, मान। उसो भने त तिमीले सोचेको जग्गा तिमी पुग्न सक्दैनौ, कुनै हालतले नि पुग्न सक्दैनौ। पहिलो स्वरूप मान हटाऊ अनि गएर तिमीले अलिकति अब के भन्ने नि भनौँ न कारबाही गर्नको लागि अलिकति बजेट ल्याऊ अनि तिमीले कारबार सुरु गर भन्दै भनिदिँदाखेरि जान्छ र बल्ल त्यहाँदेखि हो त्यो नभन्दै भगवान बुद्धले के भन्छ, काम गर। अनि त्यहाँदेखि उपवासको दिन, हप्तामा महिनामा 4वटा दिन हुन्छ नि, अष्टमी औँसी त्यहाँबाट पूर्णिमा। अष्टमी 2टा हुन्छन्, औँसी र पूर्णिमा 4वटा हो। यो धेरै होइन, महिनामा 4वटा दिन यी मेरा बिच्छु सङ्घहरूलाई
मेरा यी चेलाहरूलाई तिमीले अगमन गर, छिङ्का टेबर अगमन गर, देशना सुन भन्दै भगवान बुद्धले त्यति भनेर 1 वर्ष पुरा भएन मसित आएर भेट भन्दै भनेर पठाइदिनुहुन्छ। अनि हो त्यसरी नै उसले गरेर मागेर यता आएर के गर्न थाल्छ भन्दा काम गर्छ। हर अष्टमी औँसीमा भगवान बुद्धहरूका चेलाहरूलाई बोलाउने, दान पुण्य गर्ने, देशनाहरू सुन्न थाल्छ उसले कि सुन्न थाल्छ। र 1 वर्ष पुरा भयो भने भगवान बुद्ध ठिक्क त्यहाँ आएको बेला भगवान बुद्धको खुट्टालाई ढोगेर रुँदै भन्छ त्यहाँदेखि भगवान बुद्धले सोध्नुहुन्छ नि, कसो त तिमीले तिम्रो साथीभन्दा माझा नुन सक्यौ भन्दै सोद्धाखेरि धन सम्पत्तिको अपाइ भनौँ न, धन सम्पत्तिको भागमा त उ जति माझन त म त छैन भइन अरे, तर म पहिलाभन्दा माझन भए भन्थेँ अरे। मैले मेरा छोराछोरीलाई पनि राम्रोसरी खिलाउन पनि सकेको छु अरे, घर परिवार पनि राम्रो सुविधाले पाल्न सकेको छु। मेरा छोराछोरी मेरो श्रीमतीमा पनि शोक सन्ताप छैन अरे, पहिलाको धन सम्पत्ति भए जस्तो शोक सन्ताप पनि छैन अरे, ममा पनि शोक सन्ताप छैन अरे। र मैले यो लोकमा पनि सुख पाएँ, परलोकको लागि पनि मैले दान पुण्य पनि गर्दैछु, शील समाधिहरू पनि मैले पालन गर्न पाउँदैछु भगवान भन्दै भन्दाखेरि अनि मार्ग प्रतिस्पर्धाको अन्तिम असली सेम्क्यान्जी यहाँ निगौँ त्यहाँ भयो कि भएन? भयो। हो त्यही भएर हाम्रो यो शीलहरू पालन गर्ने प्रतिस्पर्धामा यो मनले पनि पुरा अति दुःख दिन्छ है। काया र वचनलाई मात्रै नदिने, काया र वचन कहाँबाट आउँछ? मनबाटै आउँछ। र हामीलाई चाहिँ किन काया र वचनलाई सुरक्षा गरौँ भने मन त आफै सुरक्षा हुन्छ भन्छन् नि। र काया र वचनलाई सुरक्षा गर्ने नै कहाँबाट सुरक्षा? मनैबाट होइन त हो, त्यो मनबाट सुरक्षा गर्नु है। मन सबैभन्दा चित्तेन नियति लोकी अरे नि त होइन त। लोकलाई कसले छाएको छ? चित्तले छाएको छ है। त्यही भएर अहिले भावनाहरू गर्दाखेरि ध्यानहरू बस्दाखेरि नि त्यही आउँछ नि त। अब यो पानी तिर्खा लागेको हातले यसरी लिन्छ, नजान्दाखेरि त मैले लिएको भनिन्छ नि, होइन तिर्खा लाग्छ भित्र। यो चतुर्महाभूतले भनेको रूप हो, अनि रूपलाई के हालिदिन पर्यो? अस्थिर हुनको लागि तातो चिसो होइन, तातो चिसो भनेको तेज हो, आपो भनेको जल पानी हो होइन त। त्यहाँदेखिबाट पृथ्वी, त्यहाँबाट वायु भनेको हावा, यो 4 महाभूतले बनेको शरीर हो नि त। यसलाई चाहिन्छ, सबै थोक मिलाइदियो भने मात्रै अस्थिर हुन सक्छ नि त। अनि यसलाई तिर्खा लाग्यो, यसलाई चाहियो भनेपछि शरीरले के गर्छ? यसले माग्छ, मैले मागेको हो त होइन। अनि त्यहाँदेखि त्यो देख्ने बित्तिकै चित्तले के भन्छ भन्दाखेरि यसलाई चाहने गर्छ चित्तले। अनि त्यहाँदेखि के गर्छ? हावा छोड्छ सबै शरीरभरि, हातले लम्किन्छ, मैले लम्काएको हो त होइन। अहिले तपाईँहरूले मलाई हेर्नुभएको छ, आङ्कुसीले तानेर हेर्न परेको छ त परेको छैन हो। यो भावना गर्दै गयो भने बल्ल के हुन्छ भन्दा 4 महाभूतको यो धातु टाजी देवाय लोकसङ छेटी निलारे अरे कि हो। त्यही भएर यो अब तपाईँ हामीले यहाँ के बुझ्न पाइयो भन्दाखेरि सिलको बारेमा पनि अलिकति बुझ्न पाइयो नि। बुझ्न पाइयो भन्दा अब भावनाको बारेमा अलिकति बुझौँ त है ल। र यो भावनाको बारेमा चाहिँ तपाईँ हामीहरूले कसरी बुझ्ने त भन्दा भावना चाहिँ 2 प्रकारका छन् नि त, समथ र विपश्यना। तमठा र विपतना भन्छ नि होइन। समथ भनेको चाहिँ के हो? तमठा भनेको चाहिँ बनाउन पर्यो, समाधि बनाउन पर्यो होइन त। ध्यान गरेर आनापाना गरेर एउटै चित्त राख्ने यहीँनिर। आनापानाले भएन भने के गर्न पर्यो? समाधि बनाउनको लागि कष्यण हेर्न पर्यो। 10 कष्यण छ नि, नील पित्त लोहित उदात होइन, 4 छन्। त्यहाँदेखि पठुवी आपो तेज वायु 8 प्रकारको भयो। त्यहाँबाट आलोक र आकाश भन्ने यो 10 प्रकारको आउँछ। कताई सुयारे भन्छ। कताई भनेको कष्यण, मतलब अब यो तपाईँहरूले पानी आप भन्ने यो पानीको कष्यणलाई हेर्न छ भनेपछि तपाईँहरूको आँखा बन्द गर्दा पनि आँखाको अगाडि पानी भइरहेकोस् त्यतिसम्म बनाउन पर्यो। आनापानाले हुन्न भने चाहिँ। र आनापाना सूर्य गरिसकेर तपाईँ हामीहरूमा यो आनापाना लिएर हामी चतुर्थ ध्यानमा पुगिसक्यो भने त कताइङको पौफनी जिया मल्लु र यसरी टक्क बसेर तपाईँहरूको टाउकालाई हेरेर हड्डीभित्रको पनि देख्न सकिन्छ नि त। अहिले घाउको ढिलो मेसिन चिलाइट चिबेर त्यो टाउकोलाई आफ्नो यहाँ त्यो समाधिमा लिएर चतुर्थ ध्यानदेखि घुसेर हामीले त्यसलाई फुफाउलाई भित्रको यो हड्डीहरू देखिन्छ। त्यही सेतो हड्डीलाई हामीले उदात भनेको सेतो कष्यण बनाएर हेर्न सकिन्छ। अनि त्यहाँदेखि आफ्नो यो मुटुभित्रको समाधि चतुर्थ ध्यान पुग्यो भने भित्र मुटुको हृदयको खुनलाई हेरेर पनि कष्यण बनाउन सकिन्छ। र आनापाना नै भएन, समाधि नै भएन, समाधि नै यदि बनाउने इच्छा छ भने चाहिँ
कुनै हालतले विपश्यना नगरी पहिले विपश्यना भनेको त समाधि नभए त विपश्यना मिल्छ त मिल्दैन नि कुनै हालतले समाधि त बनाउनै पर्छ कम्ती पनि उपचार समाधि है उपचार प्रथम ध्यान त परै छोडिदिनुस् प्रथम ध्यानमा पुग्न आँट्ने उपचार समाधि चाहिँ चाहिन्छ हो त्यो आनापानाले भएन कसैको चाहिँ हुन्न नि त भएन भने चाहिँ त्यो पानीलाई यत्रो जल्लोमा हालेर दिनै रातिभरि दिनभरि रातभरि त्यसैलाई मात्रै हेरेको गर्नु पर्यो आँखा बन्द गर्दा पनि त्यही पानी मात्रै देखियोस् केही नदेखियोस् त्यतिसम्म भयो भने बल्ल हो त्यो पानीको क्वेसनलाई हामीले कतै सुलु यार हो त्यसलाई चाहिँ तमाठा भन्छ है तमाठा भनेको चाहिँ पठामा जान टुटिया जान टाटिया जान सरौठा जानसम्म छ र पेसाका निले भन्ने चाहिँ पञ्चक नियमले भन्छ प्रथम ध्यानसम्म छ ज्ञान थोरै भएकाले चाहिँ प्रथम पञ्च ध्यानसम्म जान्छ ज्ञान धेरै भएका चाहिँ चतुर्थ ध्यानसम्म जान्छ हो त्यो त्यहाँबाट बल्ल उता अरू ज्ञानहरू अभिज्ञानहरू त्यहाँबाट मिल्ने हो नि त हो त्यो र अब हाम्रो यो ध्यानलाई चाहिँ बनाउने हो भनेपछि विपश्यनालाई चाहिँ बनाउने हो त विपश्यनालाई त बनाएर बन्दैन है बनायो भने के हुन्छ लोप हुन्छ अघि बनायो नि त्यही भएर कसैले भन्छ ध्यान बस्दाखेरि कहिले कहिले समाधि राम्रो भएर आउँछ पुरा आनन्द मिल्छ अनि अर्को दिन जान्छन् र त्यही समाधि खोज्छन् मिल्छ त हिजोको त हिजो भ्याइयो आज बनाउन पर्यो नि त अनि हो त नमिल्दाखेरि के हुन्छ मनमा रिस उठ्न थाल्छ हिजो त मलाई यस्तो भएको त आज किन भएन त्यहाँदेखिबाट त्यसलाई त्यो लोभ भयो बनाउनाले लोभ हुन्छ अनि त्यहाँदेखि बिग्राउनाले के हुन्छ द्वेष हुन्छ हो त्यो विपश्यना भनेको चाहिँ बनाउने पनि होइन बिगार्ने पनि होइन के हो भन्दाखेरि बनिएको र बिग्रेकोलाई जान्ने मात्रै हो हामीले चाहिँ जान्दिने मात्रै ज्ञानले सत्य होसियारले गरेर बनिएको र बिग्रेकोलाई जान्दिने म्याम्माले भन्छ नि अमियङ्गो तिङा फौड तेङ्गामा कि फेटाटे अरे अब आँखाले देख्छ होइन आँखाले देख्छ रूपले देख्यो भने अम्यङ्गो तेन्या फौने भन्छ नि तेन्या भनेको स्रज्ञा भन्छ स्रज्ञा भनेको चाहिँ के हो माट्या गरेको नि मतलब अब यसलाई पानी भन्दै माट्या गरिएको छ नि त अरू त परै छोड्नु आफूलाई आफै अझैसम्म देशना त गरिएको छ नि हामीले म भन्ने छ नि त भव तणा छ नि हामीमा काम तणालाई छोडेर बिच्छु त भइयो र पनि एउटा मान्छे ल्याएर तँलाई मार्छु भन्दै दाउले लेख्यो भने खप्न सकिएला भव तणा छ हामीमा पनि अझै होइन आत्मा भन्ने चिज त अब साटुइ नेचार म सिरबु योङद्वाबी यहाँ टुइन मैयाउदिबु हामी चाहिँ तिन्याती भएसीतिर पिन्यातीमा हौते है त्यही भएर कसैले आत्मा छ भन्दै सोध्यो भने अब आत्मा भएर त यसरी घुमिराखेको छ भन्दा छैन नि फेरि है बुझ्न पर्यो है कसरी छ भन्दा छल कपट गरिरहेको छ आफूलाई आफै म भनिन्छ नि त अहिले यसरी देशना गरिन्छ भोलि भने एउटाले के ल्याएर खप्प गाली गर्यो भने के भन्यो भने होस् छैन भने आफूले नि फेरि गाली गरिन्छ किन गाली गरिदिएको त फेरि मलाई गाली गरौ भनेर म छ त छैन अनि किन गाली गरिएको मलाई भुलिन्छ नि त मनन गर्न सकिन्न या टाइममा त्यही भएर ध्यान बस्दैमा पनि ध्यान त होइन कि आउँदा जाँदा बस्दा उठ्दा हामी चाहिँ यो पूर्व जन्मको कमाइलाई थुपारेर खाने व्यक्ति होइनौँ नि देउताहरू जस्तो होइन नि कर्म गर्न परेको छ नि त यहाँ कर्म गर्दा हो या टाइममा अघि भने जस्तो त्यो डुमुसा साइन्छ घरमा काम गर्दाखेरि हर जग्गामा हामीले के गर्न पर्यो भन्दाखेरि होस राख्न पर्यो सती राख्न पर्यो हो त्यही सती नै के भएर जान्छ हामीले धरी ठा भन्छ नि सती भनिन्छ हामीले होइन धरी ठाबा म्याला र के हुन्छ भनेपछि ठा धरी हुन्छ ठा जिया मुलु र तुहाने तु अकौन्ती द्वारे यो भनेको यो त्यो भनेको आफै जान्दै आउँछ पहिले त अलिकति दुःख हुन्छ कि अस्ति तपाईँले भने जस्तो नि यो यहाँ माट्टा गऱ्यो भने म लिन गएको भुल्छु भन्नु पनि हो त्यो तपाईँले त्यो हो त्यो चिजलाई पनि होस गर्नु यसलाई पनि होस गर्न थाल्नुभयो भने यो पनि होस हुँदै जान्छ त्यो पनि होस हुँदै जान्छ अर्को पनि होस हुँदै जान्छ गाडी कुदाउने मान्छे जस्तै नि एउटा गाडी कुदाउने मान्छे ल्याएर हात दुईटा पनि समातेको छ खुट्टाले गियर पनि हालिरहेको छ त लिभर पनि पौटा गरिरहेको छ अझै भने यहाँ गियर पनि यतापट्टि गियर पनि छैन गरेछ पान पनि थुकिरहेको छ आँखा पनि अघि हेरिरहेको छ फेरि है त्यहाँ गाना पनि सुनिरहेको छ भएन अझै मुखले आफूले पनि गाइरहेको छ तु आयौँ चिजी भालो तु तरी ठापा म्यादाबिले हो त्यही हामीले पनि हो यसरी तरी ठापा म्यालालु सि ठाजी हाम्रो साइकिल नै कुदाउँदा हेर्नुहोस् ड्याममा यसरी समातेर लिभर आदि कुदाइरहेको छ मन क्या हुन्न नि
कहाँ पुगेको हुन्छ, बाहिर काममा पुगेको हुन्छ। साइन्टिया मान्छे यहाँ बसेको छ, काम मन एक्सिडेन्ट हुने मतलबहरू हो त्यो भने। हजुर एक्सिडेन्ट हुने मतलब हो त्यो। यहाँ जे गरेछ हो त्यसमा होस नभएर के हुँदैछ त्यसलाई नजानेर हो। त्यो विपसना भनेको चाहिँ बनिएको भत्केकोलाई सिर्फ जान्नु मात्र हो। त्यही भएर तपाईँ हामीहरूले आँखाले देखेकोलाई अरे श्रज्ञामा ल्याएर राखिन्छ, कानले सुनेकोलाई श्रज्ञामा मेमोरीमा हामीले राखिन्छ, तोकेर राखिन्छ नि। त्यो तोकेको भनौँ न हामीले नि, मातार्य भनिन्छ नि, तोकेर राखिन्छ। अनि नाकमा आएको गन्धलाई तोकिन्छ, जिब्राले खाएको रसलाई तोकिन्छ, काया शरीरमा आएर लागेको स्पर्शहरूलाई तोकिन्छ। अनि त्यसैलाई मनले फेरि झाँचिन्छ, झाँचेर म मेरो मेरो भन्दै बसिन्छ। त्यहाँको के भनिन्छ भन्दाखेरि टान्लिए भन्छ बर्माले। टान्लिए भनेको हामीले के भन्ने, मृग तृष्णा पनि भन्छ। जस्तो कि जङ्गलमा भएको एउटा हरिण, मृग भनौँ, हरिणले तिर्खा लागेर पानी खान गयो भने अरे परबाट जुन घामहरू आयो भने त्यो बुटाबाट यसरी घाम निस्किँदाखेरि त्यो पानी जस्तो देखिन्छ अरे त दूरदेखि। पानी जस्तै देखिएको मात्र हो, साँच्ची नै पानी हो त त्यो होइन। अनि त्यो पानी हो, पानी खान्छु भने कुदेर जान्छ, उहाँ पुग्दा पानी छ त छैन हो। त्यही भएर के अरे आशी विश्वपम सूत्रमा भगवान बुद्धले उपदेश गर्नुभएको छ नि, बहुत राम्रो छ। अर्को पालि तपाईँहरूलाई मौका पर्यो भने हो यो सूत्र मैले भनी बताउने छु। आशी विश्वपम सूत्र अति विशालो सर्पो भन्ने नाम राखिदिनु भएको छ। त्यसमा चाहिँ के आउँछ भन्नुहुन्छ नि, आखिरीमा भगवान बुद्धले 6 गरे खाली बस्ती भन्ने शब्द आउँछ त्यहाँ। 6 गरे खाली बस्ती हो। त्यो एउटा पुरुषलाई त्यस्तै दुश्मनहरूले सर्पले लखाड्छ अरे, त्यहाँदेखि 4वटा सर्पले लखाड्छन्, 4वटा सर्पलाई पाल्न लगाउँछ, डरले भाग्छ, भागो भने अल्लाह त्यसलाई अझै दुश्मनले लखाटे 5वटा दुश्मनले लखाड्छन् हो। त्यो चाहिँ पञ्चखण्डलाई भनेको, 4वटा सर्प भनेको टाजी लेबालाई भनेको। त्यहाँदेखिबाट 5वटा दुश्मनले लखाटेको पञ्चखण्डले लखाटिरहेको छ, जो भाग्न सकिन्छ त सकिन्न। अनि हो त्यो 5वटा दुश्मनले लखड्दै नि भाग्छ अरे। त्यो भागेको भित्रबाट लुकेर छाउना गर्ने एउटा अझै छ अरे त्यहाँ, तुस्यो भन्छ नि, भित्रबाट छाउना गर्नु। त्यो के हो, जीवित यो मन भित्रको यो जीवित रूपले ताकिरहेको हुन्छ अरे। त्यहाँबाट अझै भाग्छ अरे, लुक्दै जाँदाखेरि कहाँ पुग्छ भन्दा 6 गरे खाली बस्ती पुग्छ अरे कि। अनि हो त्यो 6 गरे खाली बस्ती पुग्छ अरे। त्यहाँ घरहरू देख्छ, 6वटा घर मात्रै छन्। 6 गरे खाली बस्ती, एउटा बस्तीमा 6वटा घर मात्रै छ, तर त्यो बस्ती के छ, खाली छ है। हो त्यो खाली घरभित्र घुस्छ, हेर्छ, भाँडा हेर्छ, सबै के भाँडा कुँडा त छन्, खोल्दाखेरि सबै के छ, खाली छ, केही पनि छैन। अनि बल्ल अनि अझै अघि भन्छ यतापट्टि त यो 6 गरे खाली बस्तीमा त अति अन्तराय रहेछ, म त पार तर्न पर्दो रहेछ भन्दै पर जाँदा ठुलो नदी किनार देख्छ अरे। अनि हो त नदी किनारदेखि पार तर्नको लागि के चाहियो, नाउ चाहिएन, नाउ बनाएर बल्ल तर्छ अरे नि त। हो त्यो 6 गरे खाली बस्ती भनेको चाहिँ के हो भन्नुहुन्छ भने आयतनलाई भनेको, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखाले देखेर मेरो भन्नुभएको छ नि, मनले सोचेर लियो नि। आँखाभित्र तपाईँहरूले मेरो भन्ने चिज देखेर तपाईँहरूले लिनुभएको छ। आफूले अति मन पराउने, आफूले बिहे गरेका श्रीमान श्रीमती, बाउ आमा छोरा छोरी इत्यादिहरू आँखाले एकछिन बिलायो भने कस्तो हुन्छ, मेरो छोरो भन्ने हुन्छ कि हुँदैन। अनि यो आँखा चिरेर हेर्नुहोस् त, छ यहाँभित्र छैन। अनि कानमा भन्ने शब्दहरू हेर्नुहोस् त, मान्छेले भन्छन् यसले यसो भनेको, मलाई भनेको, मेरो शब्द सबै यसरी चिरेर हेर्नुहोस्, छ त छैन। कानमा ठोकिने, नाकमा ठोकिने गन्धहरू नाक चिरेर हेर्नुहोस् त, छ त छैन। जिब्रोमा रस ठोकेर जानिन्छ, जिब्रोलाई चिरेर रस छ त छैन। काया शरीरलाई छोइछाइ भनेर छ, केही छ छैन। मनमा पनि केही छ छैन। अनि म भन्ने कहाँबाट खाली बस्ती है। हो यो खाली बस्तीमा चाहिँ के भयो, खतरा रहेछ। कुनै हालतले पनि भागेर भाग्न सकिन्छ त सकिन्न। पार तर्न पर्यो, पल्लो किनार तर्न पर्यो। अनि किनार तर्नलाई के चाहियो, नाउ चाहियो। नाउ भनेको अष्टाङ्गी मार्ग हो। त्यो अष्टाङ्गी मार्गले तरेर पारी पुग्यो। पारी पुगेर पनि अष्टाङ्गी मार्गमा नाउलाई समातेर बस्न अङ्गलो हालेर को हिँड्छ त हिँड्यो भने भारी हुन्छ अरे, त्यही घुम्न पर्छ। अनि हो त्यसलाई नाउलाई त्यहीँ फालिदिएर पारी कटेर गएपछि उताबाट बल्लै म त कति आनन्द शान्ति जग्गा आइपुगेछु भन्छ अरे। बहुत भगवान बुद्धले उपमा दिने उपदेश गरेका बहुत गहिरा गम्भीरता देशनाहरू छन्। र यस्तो विपसनाका देशनाहरू चाहिँ अब यसरी धर्म देशना हुँदै अलिकति
अछेखा नभएकाहरूले चाहिँ बुझ्नलाई गाह्रो हुन्छ, अल्छी मान्छन्। हुँदै गएर भन्तीजीहरूले चाहिँ खास गर्दिन, इच्छा लाग्दैन। हो यो चाहिँ ध्यान शिविर हुँदै ध्यान शिविर गर्ने व्यक्तिहरूलाई चाहिँ बहुत असर गर्छ यसले है। ध्यान बस्ने व्यक्तिहरूलाई एक दिन उठ आफूले गरेको कर्म हुँदी काम हुँदी यो मनन गर्ने व्यक्तिहरूलाई असर गर्छ है। र हो यो विपसना भनेको चिज चाहिँ के अरे, बन्ने र बिग्रेकोलाई जान्ने होइन त। अब मतलब एउटा उपमाले हेरौँ, अहिले हामी त बुद्ध शासनमा बसेको छ नि। भगवान बुद्धले के भन्नुभएको छ, सबै धम्मा अनित्य, सबै संखार अनित्य होइन। हो योलाई बुझ्न पर्यो हामीले है। र अलिकति भयो भन्दैमा पनि हामीले यस्तो उस्तो दुःख पाइयो। अब अरू परै छोडिदिउँ, एउटा भन्तेसित मेरो यसरी भेट भएको थियो, नाम त मैले लिन्दिनँ। र यसरी बात गर्दाखेरि यो हाम्रो शासनमा पैसाको बारेमा हाम्रो चर्चा भयो। हुँदाखेरि उहाँले भन्नुभयो कि कपियाहरूको मतलब यो कपियाहरूले पैसालाई गुलमाल बनाएर समातेको भन्नुभयो। अनि मैले पनि भने कपियाले गुलमाल बनायो भने उसले गरेको कर्म उसले भोग्छ नि, उसले चाहिएर तुलुजेलो युद्धाराले युवेजीले होइन। उपासक उपासिकाहरूले त अर्पण आशा लुठाराले। अब हामीले तपाईँहरूलाई के को उपदेश दिँदैछ मैले, लोभ हटाउने, द्वेष हटाउने, मोह हटाउने उपदेश दिएका छौँ कि छैन? अनि हामीले चाहिँ त्यो जम्मा गरेर बसेर हुन्छ त? कापियाले लिएर भाग्छ भनेको त त्यो हाम्रो लोभ गरेको बराबर भयो कि भएन? यो युद्धबाजीले तुलुजेलो युद्ध अन्नै सावेले अनित्य हो नि त। बातको बात त्यसले लगेन भने पनि हामीले छोडेर जानु पर्यो कि परेन? हो त्यो हामीले पनि त बुझ्न पर्यो। तपाईँहरूलाई मात्रै उपदेश गरेर त भयो त? भएन। हो यो अन्यसालाई हामीले बुझ्न बहुत जरुरी छ। तपाईँले धेरै मनन गर्न नसके तापनि अनित्यलाई मनन गर्नुहोस्। एउटा व्यक्तिलाई अति रिस उठ्यो भने के गर्नुहोस्, अनित्य हो। यो रिस उठ्ने मन सधैँभरि भइरहेको छ, एकैछिन मात्रै हो। हो त्यो अनित्य हो। म एकैछिन यो रिसले गर्दाखेरि बर्बाद हुन्छ नि त तपाईँ हामीहरू है। हाम्रा मिङ्गो स्याहारजीको लिङ्गामा के लेखेछन्, महाजी स्याहार के भन्छन् भन्दाखेरि, कुन स्याहार महाजी हो कि लेडी स्याहार के भन्नुभएको छ भन्दाखेरि, जीवनभरि चारो मकै चामल खिलाएर पालेको कुखुरोलाई एकैचोटि ड्याम्मै हानेर मार्दे जस्तै हो अरे। रिस भनेको चिज त्यतिसम्म कडा छ। हो त्यो हामीले चाहिँ बुझ्न नसकेर अनित्यको स्वभावलाई बुझ्न सक्नुपर्छ है। अहिले चाहिँ कस्तो भएछ, मैले भने जस्तो गर म जस्तो नगर भएको छ नि त। हो त तपाईँहरू चाहिँ च्वान्चे यहाँ उपासक उपासिकाहरू हो, च्वान्चे हुनुपर्छ शासन गर्नको लागि। कति डराउने उपासक होइन, कति डराउने, आफ्नो मानो खान परेको छ, आफ्नो खुट्टामा उभिन परेको छ, कोसित डराउने। नराम्रो त गरिदिएको छैन हो कि होइन, राम्रो काम गरिदिएको छ होइन। 100 भगवान बुद्धले के भन्नुभएको छ भने, बेकारका गाथा बेकारका कामहरू गरेर 100 वर्ष बाँच्नुभन्दा 1000 वर्ष बाँच्नुभन्दा सही काम गरेर एक दिन बाँचेर मर्नु जाति अरे नि त होइन। पछि हट यो विद्वानहरू छन् नि, अब यो जस्तो कि आइन्स्टाइनहरू इत्यादि, पेन्यासी साहुहरू पढ्दा पनि त्यहाँ एउटा पुस्तकमा मैले देखेको थिएँ, नाम त मैले भुलेँ तिनको। के लेखेको थियो भन्दाखेरि, यो विश्व यो घबाजीका प्यासी निरा लुयौ मारी पलो महगु अरे के। यो विश्व बिग्रेको नि नराम्रा व्यक्ति धेरै भएर होइन अरे। के भएर बिग्रेको भन्दाखेरि, राम्रा मान्छे थन्किएर बिग्रेको अरे। राम्रा मान्छे सबै मिलेर उठेर बनाउने भने फेरि बन्न सक्छ। किनभने राम्रा मान्छेहरू चाहिँ कस्तो भनेपछि भन्दै साउमलाई र साउँ ने भालुलाई सो आडामा वारिया म्याला हो। त्यो राम्रा यो विश्व बिग्रेको चाहिँ नराम्रा व्यक्ति धेरै भएर होइन, के भएर राम्रा व्यक्ति हो। राम्रा व्यक्तिहरू निस्केर बनाउने भने फेरि राम्रो हुन्छ है। हो यो कुराहरू बुझ्ने अनित्य र भावना भने नि अघि मैले नि अनित्य भन्नाले। अहिले तपाईँ हामीहरूले हेरेर सोध्नु हामीलाई पनि हुन्छ। अब बेला बेला उमेर सानै छ, उपासक बल्ल 34 वर्षको हुँदैछ। बेला बेला आफूलाई नि कस्तो लाग्छ, रोगहरू छ, बिमारीहरू भइएको छ। बेला बेला अब काम पनि भन्देर कताबाट काम गर्ने, पैसा कताबाट होइन। यसो उपासक उपासिकाहरूलाई पनि दुःख हुन्छ
भयो मान्छे निस्केर काम गरेरै मैले बरु इलाज गर्छु होला मन हुन्छ त्यो है। हजुर कारण अर्को मनले के हुन्छ भने फेरि सोचाइ पर्न थाल्छ। मान्छे हुँदाखेरि गरियो नि कामहरू सब हुँदा नहुँदा काम सबै गरियो। हजुर काम गर्दा गर्दै मर्यो भने फेरि के लिएर जानु छ मलाई होइन। हो नि चित्तहरूको हेर्नुहोस् एकैछिनमा यो प्याउलाई हाँस्छ नि त्यहाँबाट यो अनात्म लक्षण सूत्र अलिअलि त्यहाँ लिलाएर गर्न पाएदेखिबाट बल्ल मनलाई सम्हाल्न जान्न थाल्यो कि मतलब मान्छे निस्किने चित्त हुन्छ होइन त्यो मसेजार पार्न लाउँ त्यसलाई ल्याउँछु है अनित्य कति बेलासम्म त निस्किने मन गर्छस् लु गर त भन्दै आफूले ठेरेर बस्यो एकछिनमा उताबाट एउटाले के भनिदिन्छ होइन त्यो शब्द सुन्दा यो कहाँ पुग्छ हो त्यो अन्नैसा भावना भनेको अन्नैसाका निस्सा रे विपतना सूर्य गरेर आफूले यो ज्ञानको मार्गको भागमा पुग्यो भने त 3टा लक्षणलाई ज्ञानमा चढाएर हेर्न पर्छ नि। एउटा अनित्य हो। अनित्य भनेको केही पनि यो दुनियाँमा अस्थिर छ त छैन बन्ने जति सबै के भएको छ बिग्रेको छ त्यसैलाई अनित्य भनेको त्यो हो ल त्यो बन्नेको जति सबै बिग्रेको छ हो त्यसलाई नै के भनिन्छ अनित्य। अनि बन्ने जति सब बिग्रिराखेको त्यो अनित्य सुख हो कि दुःख हो दुःख हो। यो अनात्म लक्षण सूत्र पढ्दाखेरि काँडा जिरिङ उम्रिन्छन् पनि त्यो रङ्ग लाग्छ मलाई घरि मैले उच्चारण गर्छु यो रुममा बस्दाखेरि पनि उच्चारण गरिराख्छु यो नि बुझिन्छ नि त पालीमा भगवान बुद्धले सोध्नुहुन्छ पञ्चवर्गीलाई दोस्रो सूत्र हो नि धर्मचक्र देशना गर्नुभयो धर्मचक्र देशना गर्दाखेरि अरहन्त भएन नि स्वर्तपतिसम्म मात्रै भए किनभने आत्मावादी फैलेको थियो नि त हिजो तपाईँहरूलाई मैले भने नि आत्मा छ त छैन उज्यालो हुने बित्तिकै परमात्मा भन्छन् कि भन्दैन असली केलाई भनेका परम आत्मा भन्ने आफू भन्ने छ त छैन। अनि उनीहरू चाहिँ परमात्मा भन्ने बित्तिकै के सोच्छन् भने आकाशमाथि कुनै एकैटा व्यक्ति छन् भन्ने सोचेका छन् होइन परम अर्थ भगवान बुद्धले चाहिँ परम अर्थ खोज्नु। अर्थ भनेको के हो चारहरीय सत्य हो कारण कार्य नि चारहरीय सत्य दुःख छ दुःख हुने समुदय सत्य छ कारण कार्य म कसरी भएको कसरी आयो कारण खोज्नु भन्नुभएको भगवान बुद्धले चाहिँ हो यो फरक भएको छ ल र हो यो अघि अनात्म लक्षण सूत्र उपदेश गरिदिँदाखेरि बल्ल यिनीहरू सबै 5 वर्ग अरहन्त भएका हुन् नि त हो त्यहाँ भगवान बुद्धले सोध्नुहुन्छ नि त रूपम बिखवे अनिच्छ यो रूप बनेको चिज त अनित्य हो बिछु त्यहाँबाट सबै सिम्प्याएर गएर फेरि सोध्नुहुन्छ रूपम बिखवे निचम अनिच्छवाती अनिचम भन्थे अनित्य हो भन्थे भन्छन्। अनि यो अनित्य भएको शरीर चाहिँ सुखम वा दुःखम वाती अरे अनित्य सदैव बनिँदै बिग्रिँदै गरेको छ अस्थिर छैन। यो अनित्य भएको रूप नाम रूप जिनिसहरू सबै सुख हो कि दुःख हो त दुःखम भन्थे अरे दुःख हो भन्थे अरे अनि हो यो दुःखलाई तपाईँहरूले चाहनुहुन्छ किन दुःख भएको किन दुःख भएको अनित्यले अनि हो यो दुःखलाई चाहनुहुन्छ दुःख किन भएको अरे अनित्य ममिएलो अरे बिछान धोखा हो छ्यान त लोग अब यो दुःखलाई हामीले सुख बनाऊँ फेरि सुख बनाउन पर्यो नि त नित्य बनाउन पर्यो नि त अनि नित्य बनाउनुहोस् त बनाउन सक्नुहुन्छ सकिन्न अनि आत्मा काँडा आयो त छैन होइन त हो त्यो नित्यलाई अनित्यलाई नित्य बनाउन सक्ने त आत्मा हुन्थ्यो नि त तपाईँहरूको मनमा हो यो आत्मा नहुनाले अनि काँडा म भन्ने आत्मा आयो त आत्मा छैन कि छैन यो म भन्ने आत्मा भनेको चाहिँ म भनेको हो नि त म भन्ने शब्द त सिर्फ बात गर्नको लागि मात्र हो प्रयोग गर्नको लागि मात्र हो तिमी म यति बात गर्नको कुरो गर्नको लागि मात्र साँच्ची नै देखा भनेर खोलेर देखाउने हो भने छ त छैन है हो यसरी अनित्य दुःख अनात्मा अनत्त भन्छ ल हाम्रो पालीमा चाहिँ अनत्त अनात्मा भनेको चाहिँ संस्कृतको भाषा भएर जान्छ अनत्त लक्षण सूत्र भन्दै जान्छ हो यसरी अनित्य दुःख अनात्मालाई भावना गर्ने र भावना गर्दाखेरि कसरी गर्ने भन्दाखेरि अप्रमादित भएर बस्ने अप्रमादित भनेको बुझ्नुहुन्छ अप्रमादित भनेको अघि तपाईँहरूले पञ्चशील माग्नुभयो नि दिनै माग्नुहुन्छ अपमादेन सम्पादित भनेको भनिन अपमादेन भनेको म्यामाले भने नि मम्मी तिसरणेन सह त्रिशरण सहित पञ्चशील धर्मलाई राम्रैसरी सुरक्षित राम्रैसरी सुरक्षा गरेर अपमादेन भनेको चाहिँ
बेहोसी लापरवाहीलाई हटाएर होसियार सतीले सम्पादित सम्पूर्ण गई बस हो भनेको है हो। त्यो पञ्चशील त्रिशरण लियो, त्यहाँदेखि अन्यथा धर्मलाई खिचडी बनाएर मुसो ल्यायो भने त तर नगौँ तोम्बालाई मटिर शरणगामी पनि भइन। अहिले भन्तेजी दी यहाँ फेक गरेर घाटे छिचुजी आउन टकामा ट्याउ घुम्यौँ पुरा उहाँ नाम्टीमा छिन्, जयन्ती उपासिका भन्छ उसको नाम। सबै उसको त्यो गाउँभरिमा के छ भन्नुहुन्छ भने सबै मैसाटेठी मात्रै छ। ऊ यहाँ बर्मा पहिला यहाँ बस्दा सूर्य भन्तेको अच्छी खाना गरेर उहाँले यसरी धर्म बुझेर जानुभयो। म्यानमा भाषा नि खास बोल्न जान्नुहुन्न र पनि अच्छी काम पाउनुभयो। उहाँ गएर त्यो त्यत्रा ब्राह्मणको त्यो हिन्दूको बिचमा बसेर घरभित्र भगवान बुद्धको मूर्ति ल्याएर राख्दा समाजले के गरे भन्नुहुन्छ मूर्ति माथिदेखि हुन्क्याएर तल झारतिर फाल्नु। र हो यो प्यातनाहरू पनि अस्ति भन्तेजीले गएर चिठी लेखेर नायकहरूलाई चढाएर सबै फयाजीहरू माथि चढाइदिए। तपाईँको घर हो यो नि गर्न सक्ने। र त्यहाँ दिवालीमा खेल्न आउँछन् अरे सब खेल्न दिन्नी तिनले, किनभने भन्तेजी अरे हामी त औँसीको दिन त अष्टशीलमा हुन्छौँ, नाचगान त हेर्दैन सिजुको गाउन होइन तर तुम्बातिर हो। त्यो आफू कस्तो भन्नुहुन्छ नि उपासक एउटो नदीमा हिँड्यो भने दुईटा नाउँमा पाइला नहाल्नु हामीले कि है। नाच्ने इच्छा छ आफू अन्य अरू दिन यताउति अरू नै त्यसमा गएर नाचे पनि हुन्छ, मान्छे हो। ननाचेको त झन् राम्रो नि होइन। नाचेको त के अरे भगवान बुद्धले पग्लाको गाएको रोएको हो नि त। यो नाचगान गरेर मान्छेलाई भुलाएर धन सम्पत्ति कमाउने व्यक्तिहरू अलग्गै छ एउटा नर्क, मरेर सिधा त्यहाँ पुग्छन् तिनीहरू। तिनीहरूको लागि नर्क अलग्गै छ। एउटा उग्गह भन्ने उग्गह के कसो नाम एउटा उपासक छन् नि हो। तिनी उपासकको धर्मपथमा उसको जात उसको यो इतिहासहरू पनि आएको छ। त्यस्तै नाचगान गरेर मान्छेहरूलाई बोलाउँदाखेरि भगवान बुद्धलाई सोध्छन् नि त गर मलाई नसोध भन्नुहुन्छ भगवान बुद्धले। जबरजस्ती सोद्धा भगवान बुद्धले भनी बताउँदा रुन्छन् नि त। अनि मैले त्यही भएर नसोध भनेको, अब आधी सोचिस मैले भनी बताइदिएँ भन्थ्यो त्यसरी भन्नुहुन्छ होइन। र नाच्ने इच्छा गाउने इच्छा छ भनेपछि पुठु चाहिँ हौटेले होइन, पुठु चाहिँ मान्छे हो, नाच्न सकिन्छ। श्रोतपतिसम्म यिनी चित्तहरू हटाउन सकेको हुन्। अब विशाखालाई नै हेर्नुहोस्, नातिनी खस्ता रोको पनि देखिएको छ। साथीहरूले बोलाएर उहाँ अन्य साथीहरूले बोलाएर यो पाना सभा भन्छ नि, रक्सी खाने सभा हुन्छ। पहिल्यैदेखि बनभात खाने यो प्याउबेजा खाने पहिल्यैदेखि सञ्चालन भएर आएको। बोलाएर लिएर जान्छन् त साथीहरूले रक्सी खाने पोएमा जाम भन्दा उसले मनियम्बु उसले इन्कार गर्दैन, जान्छ। गर के गर्छ भन्दा तिनीहरू रक्सी खान्छन्, उसले रक्सी खान्न। अरूले खाने भात तरकारी पकाएर कुशल कर्म लिन्छ। किन तपाईँहरू समाजमा बस्नुभएको छ नि, हामी जस्तो सन्यास भएर बस्नुभएको छैन नि। र समाजमा बसेको हुनाले आफूले गर्दा अर्कालाई पनि दुःख नहोस् है। अब उनीहरूले अब हिन्दू धर्म अनुसार के कारण कार्य पूजाहरू लगाइन् बोलाउलान्, नजाने होइन उपासक जान सकिन्छ। र त्यहाँ गएर बसिसकेपछि आफूले होसियारीले बसेर आफू कस्तो हुन्छ त्रिशरण नतोड्ने, हामीले त्रिशरण गामी भएर तर नगौँ तौबामा प्यासिने होइन। आफू राम्रो गरेर होसियारले अप्रमादित भएर बस्न पर्यो। त्यसो गर्यो भने चाहिँ न उनीहरूले नि आफूलाई हेरेर अरू पनि बद्दिन सक्छ नि त। त्यस्तो होइन हो। दिन उपासिकालाई हेरेर पुरा आया रे कि टोटली आया रे। त्यत्रो मान्छेको बिचमा एक्लै अडिएर बस्नु भनेको यहाँ हो। कति आएर गर्छन् तिनीहरूलाई त्यहाँ। उसको श्रीमानलाई त साङ्ग्यमा जाँदाखेरि पछाडिबाट मान्छे लगाएर डन्ठा ल्याएर माण्डलीमा मर्न आँटेका हुन्। यस्तो हड्डी भाँचे छ नि पिच्छेको, त्यतिसम्म गरेका हुन् गोर्खालीहरूले। बुद्धिस्ट मान्यो भने तारा मतुरो मटौँ लो भेने तर नगौँ तौँबा टिपी या टिपी रे। र अहिले चाहिँ हाम्रो के भएछ भन्दाखेरि घाउ जाउनेको फाउ बिहान्ने बिहार नाचगानहरू गर्ने होइन राख्थ्यौँ। अब अर्काको निन्दा पनि केलाई गरिराख्ने होइन। र हो यो तपाईँहरूले दानशील त्यो भावनाहरूलाई चाहिँ केले गर्न पर्यो भन्दाखेरि अप्रमादित भएर यहाँ एउटा सानो गाथा उच्चारण गरेर हामीले अब समाप्त पनि गरौँ न नि भन्दा नि 5-10 मिनट जति गरेर। यो गाथा चाहिँ के गाथा हो भन्नुहुन्छ भने हाम्रो बुद्ध शासन आजसम्म अस्थिर भएको गाथा नै यही हो। अघि नै तपाईँहरूलाई मैले भने नि अशोक राजा कुन गाथाले प्याउलाई रहेका भन्दाखेरि यही गाथाले श्रामणे गरेर यो
हाम्रो बर्मा मुलुकका अन्नयठा हजुर अनुरुद्ध भनिन्छ नि हजुर हो यो अनुरुद्ध पनि प्याउनेर भएको पनि यही गाथा हो र शासन यसरी अझैसम्म अस्थिर भएर आएको यो गाथाले गर्दा हो हजुर अपमादो अमतम पदम पमादो मच्युनो पदम अरे अपमाता नमियन्ती ये पमाता यथामता भन्ने गाथा हो यो चाहिँ सामावतीको धर्मपत्मा सामावतीलाई भगवान बुद्धको सामावतीलाई मागण्डी रानीले जलाएर मारिदिएको त्यो उथुमा आउँछ त्यो वस्तु जातकमा आउँछ हो त्यसमा हो यसैलाई नै श्रामणीले हाम्रा अशोक राजा अब 99 जना भाइ सहित नि 101 जना हुन् नि त 99 जना आफ्नै भाइहरूलाई आफै मारिदिएका हुन् मारेर यो लडाइँ सङ्ग्राम लडाइँमा सबैलाई जितेर आएर आफ्नो घोषित विषेक गर्ने अब राजा राजगद्दी सिंहासनमा घोषित गरेर बस्ने समयमा आइपुग्दाखेरि मलाई पुरा पिरालो परेर बसेको बेला श्रामणी एउटा श्रामणीले यो शासन यसरी अझ आजसम्म फैलाइदिएका हो त्यही भएर भगवान बुद्धले भन्नुभएको त विनय पालन गर्यो भने उपासक शासन अझै पनि लामो बढ्दै जान्छ अहिले हेर्नुहोस् बिच्छुबन्तीहरू बाहिर निस्क्यो भने यो पखाउन देखाएर हिँड्छ यो अन्तर घर यो बाहिर भने हामी यसरी बस्न पाइँदैन किनभने भगवान बुद्धले सबैभन्दा यो कोही लाउने बित्तिकै सर्वप्रथम के परिमण्डलम पारुपी सामिति शिखाकरणीय परिमण्डलम निवासी सामिति शिखाकरणीय भन्नुभएको छ लाउने बित्तिकै चिवर लाउन सिकाउन पर्छ बाहिर निस्किँदाखेरि अरूको घरमुनि बस्दाखेरि यो चिवरलाई यसरी परिमण्डल बनाएर गोलो बनाएर लाएर बस्नु त्यो कुमहरू देखाएर नबस्नु भन्दै भगवान बुद्धले भन्नुभएको छ नि कोही चिवर लगाएर हो तिनी श्रामणी चाहिँ अरहन्त हुन् टक्क पात्रो लिएर इन्द्रिय संयम गरेर उखित्त चखु अन्तरागरी घमी सामिति भन्ने आउँछ नि त शिखाकरणीय सिरिप यति चार पाटो मात्रै हेरेर यताउता नहेरी इन्द्रिय संयम गरेर हिँड्नु पिछाटा निँदा भन्नु हो त्यो उनको हिनाइले माथिबाट हेर्दाखेरि तिमी श्रामणीको हिनाइ देखेर पुरा मनमा उसलाई गत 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 हुन्छ र त्यहाँदेखि उनका सेनाहरूलाई बोलाउन पठाउँछन् त उहाँ आउँदैछन् श्रामणी तिनलाई के भन्छन् हो तिनलाई बोलाएर लिएर आऊ जाऊ भन्दै पठाउँदा बोलाउँछन् राजाले बोलाउँदैछन् जान्छन् सेनापतिहरू त्यो डाइँ डाइँ अघि जान्छन् उता पौमा मेले अरहन्त भइसकेका पनि इन्द्रियसँग पौमा हिँड्दाखेरि मैले बोलाएको छिटो लिएर आउन तिमीलाई किन तिमीहरूले बोलाउन ल्याउन सक्दैनौ अर्को पार्टी जान्छ छिटो आउँछन् जान्नन् पौमा उसको हिनाइले नै उमा पुग्छ अनि पुगेर राजाले भन्छन् नि त्यहाँ तपाईँले जग्गा हेरेर बस्नुहोस् भन्दै उसलाई साउटा गरिदिँदाखेरि ती श्रामणीले यताउता हेर्छन् आफूभन्दा ठुलो वर्ष भएको कोही छैन नि बिच्छु भन्तीहरू पनि नहुँदाखेरि सिधा गरेर राजाको सिंहासनमाथि गएर बस्दिन्छन् त्यहाँ सिंहासन बस्दाखेरि राजाको ती अशोक राजा हेर्नुहोस् है तुरतुर काम थिए सबै टाकटुके उसको अगाडि सिंहासनमा बस्दाखेरि राजाधरी तर्सिन्छन् त्यहाँ आज यिनी यदि मान्छे भएको यिनी राजा भएका थिए आजको दिनलाई यिनी राजा नै हुन् भनेर त्यहाँ सोध्नुहुन्छ तपाईँ के वादी हुनुहुन्छ के मान्नुहुन्छ कहाँदेखि आउनुभयो कसलाई उद्देश्य राखेर यसरी चिवर लाउनु भयो भन्दा भगवान बुद्धलाई उद्देश्य राखेर मैले यसरी चिवर लगाएँ र भगवान बुद्धले के उपदेश गर्नुहुन्छ भनी बताउनुहोस् त भन्दाखेरि अघिको गाथा भन्दिनँ अपमादो अमतम पदम पमादो मच्युनो पदम अरे अपमता नमियन्ती हेपमता यथामता अपमादो भनेको बेहोसी लापरवाहीलाई हटाएर अरे होसियारी सती र अप्रमादित भएर बस्नु भनेको के हो भन्दा अमतम पदम अरे अमतम पदम भनेको कहिले पनि नमर्ने परम शान्ति अमृत निर्वाणलाई साक्षात्कार गर्ने पथ हो अरे मार्गको पथ हो पाइलो हो सबभन्दा प्रथम पाइलो हो बेहोसी नहुनु भनेको नि के हो भन्दाखेरि निर्वाणलाई साक्षात्कार गर्ने प्रथम पाइलो नै के हो अप्रमादित नहुनु भगवान बुद्धको पनि आखिरी परिनिर्वाण सबै टाकटुके भगवान बुद्धको देशानलाई हामीले अचिन्छौना गर्ने भने के आउँछ अपमादिन ताम्पादिन अपमदिन सम्पादित यही अप्रमादित नहुनु अप्रमादित भनेको बेहोसी लापरवाहीमा नबस्नु अहिले मान्छेहरू केमा बसेका छन् बेहोसी लापरवाहीमा बसेका छन् उज्यालो भएदेखि बेलुकासम्म नि घरिघरि म मर्छु भन्दै कसले सोच्छ सोध्दैन बाँचुन्जेली मर्छु भन्दै सोच्दैनन् अनि मर्ने बेलामा बल्ल के सोच्छन् भने म त बाँच्नै पाएको छैन भन्दै त्यहाँबाट बल्ल प्रवास हुन थाल्छ हो त्यो त्यही भएर हामी बाँचुन्जेलीमा हामी चाहिँ अप्रमादित भएर बस्नुपर्छ मैले राम्रो कति गरेँ नराम्रो कति गरेँ असली सोच्ने भने के भने मैले गर्दा अरूले दुःख नपाओस् हो यो सोच्नुपर्छ हामीले होइन हो यो अनि अर्को चाहिँ के पमादो मच्युनो पदम अरे प्रमादित बेहोसी भएर बसेको त के हो भन्नुहुन्छ नि मच्युनो पदम बारम्बार दुःख चक्र
यो संसार दुःख चक्रमा बारम्बार गाडाको चक्का जस्तो घुमिराख्ने, चक्र जस्तो घुमिराख्ने मर्नको मार्गको पाइलो हो अरे। अपमता नमियन्ती अरे, अप्रमादित भएर बस्ने व्यक्तिहरू अरे नमियन्ती कहिले पनि मर्दैनन् अरे। ये पमता यथामता, जुन व्यक्ति चाहिँ बेहोसी भएर बसेका छन् तिनीहरू चाहिँ बारम्बार मर्ने जन्मिने हुनपर्छ भनेर यसरी उपदेश गरिदिँदाखेरि राजाले के भने भनेपछि त्यहाँ भयो मैले बुझेँ, यति भए मैले बुझेँ है, यति भए मैले बुझेँ भनेर त्यहाँदेखिबाट तपाईँलाई मैले स्वयं भन्छ नि म्यानमारको पहिला त्यसरी एउटा सोओ हुन्छ नि, यसरी पछ्याउने सबै तरकारीहरू सबै हालेको एउटा 8वटा दान गर्छु भन्दाखेरि हो त्यो तपाईँले 8 बिच्छा दान गरेको मैले 8 पात्र बिच्छा दान गरेको मैले मेरो उपजाय गुरुलाई दान गर्छु भनिदिन्छन् तिनीहरू। उपजाय भनेको के हो भन्दै सोध्छन्। अब तपाईँलाई पनि थाहा छैन होला सायद। उपजाय भनेको चाहिँ आफूलाई चिवर लगाइदिने गुरु, आफूलाई चिवर थाप्दिने गुरु, आफूलाई भन्ते लगाइदिने गुरु। त्यहाँ चिवर लगाउँदा उपजायो मे भन्ते होही भन्दै भन्नुपर्छ नि। हाम्रा साना ठुला कसुरहरूलाई सम्झाउने गुरु हो, दिन गुरुलाई उपजाय भन्छ। मलाई मेरा कसुरहरूलाई सम्झाउने गुरुलाई उपजाय भन्छ भन्दाखेरि उसो पनि ठिकै छ, मैले अझै 8 पात्र दान गर्छु तपाईँलाई भन्दाखेरि हो त मैले अरे मलाई मेरो निश्चय गुरुलाई दान गर्छु भन्छ। निश्चय गुरु भनेको चाहिँ आफ्नो गुरुसितबाट अलिक दूरमा गयो भने चाहिँ हामी 5 वर्ष बाद पुरा नभए यतिकै बस्न हुँदैन, एउटा आड लिन चाहिन्छ। निश्चय भनेको आड सहयोग, हामी एकैछिन यागी गुरु बनाउन पर्छ। हो त्यो मेरो गुरुलाई दान गर्छु, ठिकै छ उसो भने अझै मैले 8 पात्र दान गर्छु भन्दाखेरि श्रामणेले के भन्छन् भन्दाखेरि त्यो मैले मलाई पढाउने गुरुलाई दान गर्छु। ठिकै छ उसो भने अझै 8 पात्र दान गर्छु भने मेरा साथीलाई दान गर्छु भनी भ्याउँदा बल्ल 8 पात्र दान गर्दाखेरि उसले हुन्छ यो चाहिँ मैले दिन्छु भन्छ। अनि गर्दा गर्दै 8 गरेर कति 34 हुन्छ नि, 32 हुन्छ त्यहाँ। हो त्यो 32वटा सोऔ लिनको लागि एक्लै त आएर भएन। अनि अर्को दिन डम्म पछाडिदेखि साथीहरू सबलाई बोलाएर टान्सी गरेर जाँदाखेरि त त्यो राजमहलमा कति राम्रो देखिन्थ्यो होला। 30 वर्गी 40-50 वर्गी टान्सी अझै राजाको त झन् मन खुसी हुन थाल्यो। अब एक त त्यो राजगन्तीमा ती ब्राह्मणहरूको शासन चलाएका ब्राह्मण पण्डितहरू मन परिबस्ने खाने हिँड्ने हो, त्यस्तो देख्दा राजाले त्यो देखेर यो देख्दाखेरि उसको मन बद्ल्यो नि। बद्लिँदाखेरि सबै त्यहाँभित्रका ब्राह्मणहरूलाई शासनदेखि निकालेर कामवाला नोकरी बनाएर त्यहाँबाट बुद्ध शासन अप्नाएर बुद्ध शासन मान्न थालेका हुन् नि त राजाले। हो यसरी बुद्ध शासन मानेर चाहिँ यी ब्राह्मणहरूलाई काम अराउँदाखेरि ब्राह्मणहरूले पहिला त बसी खाना पाउँथे, राजाले मान्दाखेरि यिनीहरूले गरेको मार्ग गल्ती रहेछ भन्दै जाँदाखेरि राजाले के गर्यो उनीहरूलाई ब्राह्मणको याडुदेखि एउटा कामवाला बनाउँदाखेरि बाठाबाट आफै चिवर लाउँदै बिहारमा गएर बस्दै, आफै चिवर लाउँदै बिहारमा गएर बस्दै। अब हामीले चाहिँ औँसी पूर्णे उपवास गर्न पर्छ नि, उभौ पिरा हुँदाखेरि बिच्छु बन्तहरूले उभौ पिरा गर्न छोडे, उपवास गर्न छोडे। हो यो औँसी पूर्णिमा उपवास पनि अहिले बिहार हुँदै गर्न छोडे, गर्दैनन्। अहिले बर्मा मुलुकमा पनि पैसा समात्ने बिहार हुँदै छैन, गर्दैनन्। न हाम्रो नेपाल गोर्खालीका बिहारमा न म्यानमारका बिहारमा पैसा समात्ने बिहारमा गर्दैनन्। 227 सिल भनेको उपदेश नै गर्दैनन्। निन्दा गरेको त होइन। हिजो म यहाँ हिजो संसार बार्ने हिजो दिउँसो पत्तुनाम डिङड्याङमा बोलाउँदा जाँदाखेरि यहाँ एउटा म्यानमा भन्दै पढ्दै हुनुहुँदो रहेछ। कति वर्ष बाद भन्दा 13 हुँदाखेरि त्यहाँ बसेर भ्याउँदाखेरि अब हामी त 2-3 दिन हुँदाखेरि अन्जानमा गल्तीहरू छन् नि गरेका अलिअलि हुँदाखेरि एउटा भन्दै देख्ने बित्तिकै हाम्रो गल्ती चाहिँ स्वीकार गरिहालिन्छ नि। त्यहाँ देशना भन्छ त्यसलाई चाहिँ, देशना भन्नुपर्छ एकजनाको एकअर्काको गल्तीलाई। अलिकति मात्रै छ, त्यो लामो पनि छैन। त्यति नाथे देशना चामे भन्दै मैले चारा गर्न भनेको जानेन, शरम हुन्छ भन्दै गर्न त गरे, तिमीले गर्न सकेन भन्दाखेरि विनयलाई लापरवाही गर्न थाल्यो भने कतिसम्म हुन्छ। पढाइ मात्रै गरेर हुँदैन नि, कसो पढ्यो अनुसार आफूले पालन पनि गर्नुपर्छ नि होइन, बल्ल त्यसको असर लाग्छ। हो त्यसरी अहिले पनि बर्मा मुलुकमा पनि छैनन्, कति बिहारमा मात्रै छन्। हाम्रो बिहार हुँदै चाहिँ हामीले पौमा औँसी पूर्णिमा चाहिँ हामीले उपवास मनाइन्छ। यो 227 सिललाई एउटा जानेको व्यक्ति अघि बसेर 1 घन्टा लाग्छ उच्चारण गर्नको लागि, 1 घन्टा उच्चारण गर्नुपर्छ।
मतलब यसरी 4वटा पाराजिका बताउन पर्छ। भगवान् बुद्धले 227ले यस्तो यस्तो तपाईँहरू यदि सुरक्षित हुनुहुन्छ कि हुनुहुन्न, पालन गर्नुभएको छ कि छैन, यसरी भन्दै भन्दै 227लाई भनी बताउन पर्छ। हो त्यसलाई नै उपवास गरेको भनिन्छ। छैनन् अहिले हाम्रा म्यानमारमा गोर्खालीका बिहार पनि देखिन्नन्, म्यानमारका बिहार पनि देखिन्नन्। विनय बिहारमा चाहिँ छ। यो भगवान् बुद्धले चाहिँ औँसी पूर्णिमामा गर्नु भन्नुभएको छ नि त। यो हो तिनी कुराहरू। र यसरी उपवास नगरिदिँदाखेरि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ राजाले चाल पाएर राजाले चाल पाउँदाखेरि भन्तेहरूले केलाई नगरेका भन्दाखेरि यस्ता यस्ता भन्ते भएर भन्दाखेरि जाऊ तिमीले तिनी भन्तेलाई गरेर सम्झाऊ भन्दै सेनापति पठाइदिन्छ। सेनापति पठाइदिँदाखेरि सेनापतिले के गर्छन्, उपवास गर्छौ कि गर्दैनौ? गर्दैनौ। को गर्दैन? म गर्दिनँ। आइज दाउले छाम्छन्। भन्ते कति मारे थियो। मार्दाखेरि ती अशोक राजाका एउटा भाइ चिवर लगाइसकेका छन्। त्यसको कहानी चाहिँ अर्कै जान्छ। हो दिने भाइको पाली आउँदाखेरि डराउँछन् र बल्ल अशोक राजालाई गएर भन्छन्, हामीले यसरी काट्दा काट्दै तपाईँको भाइको पाली आयो। मैले त तिमीहरूलाई सम्झाउन पठाएको, दाउले काट्न पठाएको थिएँ र अब पहिला अब सम्झाउनु भनेको अच्यान्दामा हुने त। उनीहरूका चेलाहरूले बुझे मार भन्ने बुझे गरेर मारिदिँदाखेरि उति बेला फर्केर आएर त्यति बेला मौगली पुत्र चाहिँ यता गङ्गा किनारतिर ध्यान गर्नुहुन्थ्यो। उहाँलाई बोलाएर लिएर आउँदाखेरि उहाँलाई कसरी सोध्यो भन्दा बुद्ध शासन कसरी मनाउनु, कसरी भएको हो, तपाईँले हामीलाई विश्वास हुने गरी बताउनुहोस् भन्दाखेरि त्यहाँ शक्ति देखाउँछ नि त। मौगली पुत्रले कसरी देखाउँछन् भन्दाखेरि मतलबमा अब उसलाई एउटा प्रुफ देखाउन पर्यो। देखाउँदाखेरि यो पानीलाई भुइँचालो ल्याएर हल्लाउनको लागि 1 गिलास पानी यसरी राखो, अनि एउटा घोडा यहाँ राख्ने, एउटा मान्छे राख्ने, अनि यसलाई हल्लाउने, भुइँचालोले हल्लाइदिने भन्दाखेरि मौगली पुत्रले के भन्नुहुन्छ भन्दाखेरि एउटा घेरो बनाउन लाउनुहुन्छ। गोलो घेरो बनाएर यो पानीको गिलास पनि यो घेरो भएन, यसरी आधी भित्र आधी बाहिर, अनि एउटा मान्छेको खुट्टो यता एउटा खुट्टो उता, अनि त्यहाँदेखि एउटा घोडाका 2टा खुट्टा भित्र 2टा खुट्टा बाहिर राखेर महाराज अरे यहाँ भुइँचालो आयो भने अरे यो एउटा गिलासको पानी आधी मात्रै हल्लेर आधी नहल्लिने बनाएको सजिलो छ कि सबै हल्लाको सजिलो छ भन्दा आधी हल्लाको झन् अप्ठ्यारो छ नि भन्दाखेरि उसो पनि हेर भन्दै उहाँले ज्ञान समापत पुछेर त्यहाँ देखाइदिँदाखेरि यो शिव बाहिरको चाहिँ हल्लिन्न, भित्रको सबै हल्लिँदाखेरि त्यति बेला बल्ल उनले मान्छन्। र त्यहाँदेखि सबैलाई बोलाएर अघि तपाईँहरूलाई मैले भने नि भगवान् बुद्धको वादी के हो भन्दाखेरि सशक्तवादी हो भन्ने निस्कि भनेर विभज्जवादीलाई राखेर सबै शासन सफाइ गरेर आफ्ना छोरा महेन्द्र र शिलावतीलाई श्रीलङ्का पठाएर श्रीलङ्कादेखि त्यहाँबाट शासन फैलिँदै श्रीलङ्का सम्बन्धमा पनि कति अरहन्त भएर गए नि त त्यहाँ होइन। हो त्यो श्रीलङ्कादेखि गर्दै गर्दै म्यानमारमा आएर यसरी बनिएर आएको शासन हो है बसको। त्यही भएर तपाईँ हामीहरूले पनि अब सजिलो ठानो भने त अप्ठ्यारोमा परिँदै गइन्छ। त्यही भएर शासन गर्दा होस्, आफ्नो घर परिवारमा आफूले धन सम्पत्ति कमाउँदाखेरि होस् होइन, हर कुरालाई सजिलो नठान्ने, कुरो अप्ठ्यारो भए होस्, काम गर्दाखेरि अलिकति देरी लागोस् राम्रो गर्ने, छानबिछान गर्ने होइन, विभज्जवादी हो है बुद्ध शासन। डराउन पर्दैन है, किनभने अहिले के भन्न थाले भन्नुहुन्छ नि भन्तेहरूलाई 227मा बसेका भन्तेहरूलाई यसो भन्यो भने तिमीहरूलाई अकुशल हुन्छ भन्छन् कि भन्दैनन्? 227मा बसेको त अकुशल हुन्छ त। पैसा समातेर समाते भन्दाखेरि अकुशल भयो त। झुटो वचन बोलेको त होइन, सही भनेको होइन। पैसा समातेको निसर्गी पाचित आपत्ति लाग्छ, बेलुकाको भोजन खाएको पनि पाचित आपत्ति लाग्छ, इत्यादि इत्यादि आपत्ति छ। अब कुम देखाइ बाहिर हिँडेको भने दुर्गत आपत्ति लाग्छ। 227 कहाँबाट आयो त? आएन नि होइन। हो यो कुराहरू आफूले भन्दाखेरि गुणको जग्गा दान नगर्नुहोस्, यदि भन्तेहरूलाई नमान्नुहोस् होइन कि मान्ने। र मान्दाखेरि हामीले के गर्ने, छानबिछान गरेर ज्ञानले मानौ भने हामी उत्तम शासन मान्नेको जग्गामा पुगिन्छ, हामी अग्र पनि हुन सकिन्छ भन्दै। र सजिलो ठान्यो भने चाहिँ अप्ठ्यारोमा परिन्छ, र सजिलो पनि नठान्ने है। दान गर्दाखेरि पनि आफूले छानबिछान गर्ने, शील पालनमा पनि छानबिछान गर्ने, किनभने के अरे हामीले कुशल भन्दै गरिन्छ, कुशल भन्दै गर्दा गर्दै अकुशलमा पनि गर्न पुगिन्छ है। र अब अर्को हप्ता बस्यो भने चाहिँ तपाईँहरूलाई मैले यसरी नै यो शासन अघि अशोक राजाको मैले पुरा भनी बताउने छु तपाईँहरूलाई। अशोक राजाको अचाउदेखि लिएर मैले तपाईँलाई भनी बताउने छु। र आजको देशनालाई चाहिँ समाप्त गरौँ है।
र यो त्यो के अरे तपाईँहरूले म्याउरा गर्नुहुन्छ होइन हजुर भन्नु अन्तदेखिले छारा गरिदिन्छु ल अर्को तपाईँहरूले पछाडिबाट भन्नुहोस् ल हजुर भन्दैछु साधु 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 भन्नुहोस् सबैले ल अन्तदेखिले छारा गरिदिन्छु ल हस् भन्दैछु यसरी गरेको कुशल कर्मको प्रभावले सुख दुःख शोक दुःख निरोध हुने अमृत निर्वाण सुखलाई नबिसाई पुग्ने प्रार्थना गर्दछु म निर्वाण नपुगी यदि भाव यो त्यो जन्ममा आजनीय तीतु कठम उत्तम पुरुष शिल्प विद्या शून्य बितिकै राम्रो जान्नु प्रार्थना गर्छु कुशल पुण्यका राम्रा संस्कार पारमी पनि शान्ति प्रसन्न हुनका निम्ति पुरा गर्नु प्रार्थना गर्छु आज गरेको कुशल पुण्यको भागलाई माता पिता बाजे बजे गुरु आचार्य ज्ञाति सम्बन्धी मित्र संगति गृह रक्ष गाउँ रक्ष चार ब्रह्मा 31 भुवनमा भए जति सुखिता दुखिता प्राणी सबैलाई आज गरेको कुशल पुण्यको भागलाई बराबर बाँटी दिँदैछ सबै सुन्ने जातिले कुशल पुण्य निर्वाचन हो साधु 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 सबै सुन्ने जातिले कुशल पुण्य निर्वाचन हो साधु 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 सबै सुन्ने जातिले कुशल पुण्य निर्वाचन हो साधु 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 बुद्ध शासनं चिरं एतन्तु साधमो लोको तु सुखी सदा बुद्ध शासनं चिरं एतन्तु साधमो लोको तु सुखी सदा बुद्ध शासनं चिरं एतन्तु साधमो लोको तु सुखी सदा साधु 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 ओका सबन्दा में बांधे
निबन्ते द्वितीयामपि आकाशबन्धा निबन्ते सर्वम् अपराधं क्षमतां निबन्ते तृतीयामपि आकाशबन्धा निबन्ते सर्वम् अपराधं क्षमतां निबन्ते खमामि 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 तमोसदं पीवित्वा न विशासभि समूहता अजरामरं सतीभावं निबानं यन्तु साधवो तमोसदं लोभद्वेष मोह हट्ने शुद्ध शान्ति धर्म जललाई पीवित्वा नानन्दपूर्वक सुन्न पिउन पाएको कारणले विशासबे नराम्रा फोर अशुद्ध क्लेश विषहरू सबै समूहता शान्तिपूर्वक नष्ट भइजाओस् अजरामरम संसार दुख चक्र जरा मरणबाट पनि मुक्त हुने सतीभावं शोक दुख निरोध हुने निबानम परम शान्ति अमृत निर्वाणलाई साधौ आज यहाँ उपस्थित सज्जन वर्ग धर्म मित्रहरू सबैले यन्तु एक श्रेणी भन्दा एक श्रेणी आगे बढी साक्षात्कार गर्न सकुन्।